कहिलेकाहीँ बिर्सिन्छ कि है। स्टार्ट भयो होइन स्टार्ट ल। अब न्युटन्स फरवर्ड चाहिँ कतिखेर चाहिँ हाम्रो एप्रोप्रिएट हुन्छ भन्दाखेरि जति बेला चाहिँ हाम्रो इन्टरपोलेटिङ पोइन्ट चाहिँ फरवर्डबाट होइन फरवर्डबाट चाहिँ नजिक हुन्छ होइन लेफ्ट साइडबाट चाहिँ नजिक हुन्छ त्यति बेला चाहिँ के हुन्छ हाम्रो न्युटन्स फरवर्ड चाहिँ बढी एप्रोप्रिएट हुन्छ होइन हाम्रो बढी एक्युरेट चाहिँ आन्सर आउँछ होइन। अब न्युटन्स ब्याकवर्ड कतिखेर एप्रोप्रिएट हुन्छ भन्दाखेरि जति बेला चाहिँ हाम्रो इन्टरपोलेटिङ पोइन्ट चाहिँ ब्याकवर्डबाट नजिक हुन्छ होइन। ब्याकवर्डबाट नजिक छ भने हामीले चाहिँ न्युटन्स ब्याकवर्ड युज गर्नु पर्यो होइन। यदि फरवर्डबाट नजिक छ भने हामीले न्युटन्स फरवर्ड युज गर्नु पर्यो होइन। त्यो गर्दाखेरि हाम्रो आन्सर चाहिँ अलिक बढी एक्युरेट चाहिँ आउँछ होइन। अब हामीले चाहिँ अब कुनै बेला चाहिँ यस्तो केस आउन सक्छ जति बेला फरवर्डबाट पनि नजिक छैन होइन ब्याकवर्डबाट पनि छैन तर सेन्टरमा चाहिँ नजिक छ होइन सेन्टरको भ्यालुसँग चाहिँ नजिक छ त्यस्तो केस पनि त आउन सक्छ होइन। अब हामीले त्यो केसको बारेमा चाहिँ आज हामीले पढ्छौँ है। अब आज चाहिँ हामीले सेन्ट्रल डिफरेन्स फर्मुला भनेर आज हामीले पढ्छौँ है। सेन्ट्रल डिफरेन्स भनेको न त फरवर्ड होइन न त ब्याकवर्ड होइन अब बिचमा चाहिँ बिचको भ्यालुसँग चाहिँ नजिक छ होइन भने त्यस्तो बेला चाहिँ हामीले यो चाहिँ सेन्ट्रल डिफरेन्स फर्मुला युज गरेर हामीले गर्दाखेरि हाम्रो बढी एक्युरेट चाहिँ आन्सर आउँछ है। ल आज हामीले सेन्ट्रलको बारेमा पढ्छौँ है। अब सेन्ट्रल फर्मुला चाहिँ फेरि न्युटन्सले चाहिँ डिराइभ गरेको होइन है। सेन्ट्रल चाहिँ हाम्रो गस भन्ने साइन्टिस्टले चाहिँ यो बनाएको है। सेन्ट्रल डिफरेन्स फर्मुला चाहिँ गसले बनाएको होइन। फरवर्ड र ब्याकवर्ड चाहिँ न्युटन्सले बनाएको होइन। अब तर सेन्ट्रल चाहिँ एउटा गसले चाहिँ बनायो होइन। अरू पनि छ है सेन्ट्रल डिफरेन्स फर्मुला है। हाम्रो टोटल सेन्ट्रल डिफरेन्स फर्मुला चाहिँ हाम्रो तीनटा हुन्छ है। म यहाँ लेख्छु है। हाम्रो तीनटा टाइपको सेन्ट्रल डिफरेन्स फर्मुला हुन्छ है। सेन्ट्रल डिफरेन्स फर्मुला होइन। सेन्ट्रल डिफरेन्स फर्मुला हामीले कति बेला युज गर्छौँ भन्दाखेरि जति बेला हाम्रो इन्टरपोलेटिङ पोइन्ट चाहिँ सेन्टरको भ्यालुसँग नजिक छ होइन त्यति बेला हामीले सेन्ट्रल डिफरेन्स फर्मुलाहरू चाहिँ युज गर्नुपर्छ है। अब सेन्ट्रल डिफरेन्स फर्मुला चाहिँ यो तीनटा छ है हाम्रो मेनली तीनटा हुन्छ। एउटा हुन्छ हाम्रो गसको हुन्छ होइन गस सेन्ट्रल डिफरेन्स फर्मुला गस सेन्ट्रल डिफरेन्स फर्मुला है। यो तीनटा छ है यो सेन्ट्रल डिफरेन्सको चाहिँ तर हामीले पढ्नुपर्ने चाहिँ फेरि एउटा मात्र है। हाम्रो सिलेबसमा चाहिँ यो गस मात्र छ त्यसैले हामीले अरू चाहिँ पढ्दैनौँ। एउटा स्ट्रिलिङ भन्ने हुन्छ STRI स्ट्रिलिङ फर्मुला भन्ने हुन्छ है। यो पनि हाम्रो सेन्ट्रल डिफरेन्स फर्मुला नै हो है। हाम्रो त्यो बुकमा हेर्नुभयो भने यो फर्मुला पनि दिएको छ तर अब सिलेबसमा चाहिँ छैन हाम्रो गसको मात्र छ है सिलेबसमा। अर्को हुन्छ बेसल भन्ने पनि हुन्छ है BESSEL बेसल। अब यिनीहरू चाहिँ पढ्नु पर्दैन तर अब जानिराख्नु पर्यो होइन यो चाहिँ ल। अब यो हाम्रो मेनली चाहिँ सेन्ट्रल डिफरेन्स फर्मुला तीनटा हुन्छ। गस हुन्छ होइन एउटा गसले एउटा स्ट्रिलिङ भन्ने साइन्टिस्टले बनाएको अर्को चाहिँ बेसल भन्नेले होइन। यो तीनटा हुन्छ मेनली होइन। अब TUको सिलेबसमा चाहिँ यो तीनटै थियो होइन हामीले पढ्दाखेरि तर तपाईँहरूको अब पूर्वाञ्चलकोमा चाहिँ यो गसको मात्र छ है। गसमा पनि हाम्रो दुईटा हुन्छ है। अब यहाँ माथि नै टपिक छ हाम्रो आज गस फरवर्ड र ब्याकवर्ड है। यो दुईटै कस्तो बेला युज हुन्छ भन्दाखेरि गस फरवर्ड सेन्ट्रल डिफरेन्स फर्मुला हो गस ब्याकवर्ड सेन्ट्रल डिफरेन्स फर्मुला है यो। अब यो कस्तो बेला युज हुन्छ त्यही भनिसक्यो होइन। जति बेला हाम्रो इन्टरपोलेटिङ पोइन्ट सेन्टरको भ्यालुसँग नजिक हुन्छ होइन। अब हामीले चाहिँ आज यो गसको चाहिँ पढ्छौँ है। अब यो चाहिँ छैन हाम्रो सिलेबसमा होइन त्यसैले अब यो पढ्नु परेन है नत्र यसको पनि एउटा फर्मुला हुन्थ्यो यसको पनि फर्मुला हुन्थ्यो है। अब हामीले चाहिँ गसको बारेमा पढौँ है आज। गसको पनि दुईटा छ है हाम्रो। गसमा के छ एउटा फरवर्ड छ एउटा ब्याकवर्ड छ है यसमा पनि ल। अब गसको पढ्नुभन्दा पहिला हामीले अलिअलि न्युटन्ससँग चाहिँ यो अलिअलि सिमिलर भएर म न्युटन्सको चाहिँ थोरै रिभाइज गरेँ है फर्मुलालाई। न्युटन्सको फर्मुलासँग यो सिमिलर छ है। न्युटन्सको फरवर्ड फर्मुलासँग अलिअलि सिमिलर भएर म पहिला यहाँ हाम्रो रिभाइज गर्छु है। हाम्रो न्युटन्स फरवर्डमा के थियो फर्मुला अब न्युटन्स फरवर्डको फर्स्टमा लेख्छु है म न्युटन्स फरवर्ड मेथड है न्युटन्स फरवर्ड मेथड है। NFM भनेको न्युटन्स फरवर्ड मेथड बुझ्नु होला है। अब सर्टकटमा लेखेँ है मैले। अब न्युटन्स फरवर्डको हाम्रो फर्मुला के थियो भन्दाखेरि यो चाहिँ रिभाइज है। अब फेरि अब यससँग सिमिलर भएर मैले यो चाहिँ लेख्छु है ल। अब हिजो पनि मैले यो रिभाइज गरेको थिएँ होइन। न्युटन्स फरवर्डको फर्मुला के हुन्थ्यो हाम्रो Fx = y0 प्लस P × डेल्टा y0 होइन प्लस अब यता के हुन्थ्यो P × P - 1 होइन P - 1। हाम्रो यो गसको पनि अलिअलि सिमिलर छ कि योसँग त्यसैले म लेख्दैछु है P - 1 डिभाइड बाई हाम्रो 2 फ्याक्टोरियल होइन
त्यसपछि डेल्टा स्क्वायर वाइ नट हैन। अनि त्यसपछि प्लस हैन। अब p - 1 भइसक्यो। अब के हुन्छ p - 2 हुन्छ हैन यसमा p - 1 अब चाहिँ p - 2 अनि डिभाइड बाइ कति हुन्छ 3 फ्याक्टोरियल हैन। अनि यो स्क्वायर भइसक्यो। अब के हुन्छ यहाँ चाहिँ क्युब हुन्छ हैन 3 हुन्छ वाइ नट हुन्छ प्लस अब यो चाहिँ यसरी जान्छ हैन। न्युटन्स फरवर्डसँग चाहिँ हाम्रो के छ अब यो आज हामीले पढ्ने भनेको गस फरवर्ड सेन्ट्रल डिफरेन्स मेथड र गस ब्याकवर्ड सेन्ट्रल डिफरेन्स मेथड हामीले पढ्ने भनेको है। ल अब यो चाहिँ मैले यति रिभाइज मात्र गरेँ है। यो फरवर्ड मेथडको थाहा नै छ हैन तपाईहरुलाई पढिसक्नुभयो। ल अब आजको हेरौँ है। आजको हामीले फर्स्टमा चाहिँ म गस सेन्ट्रल डिफरेन्स फर्मुला है। अब गस सेन्ट्रल डिफरेन्स फर्मुला चाहिँ हामीले अब चाहिँ निकाल्छौँ है। ल त्यसको लागि एउटा हामीले सेन्ट्रल डिफरेन्स टेबल चाहिँ बनाउनु पर्छ है। सेन्ट्रल डिफरेन्स फर्मुला गसको चाहिँ दुईटा छ। एउटा गसको फरवर्ड छ हैन गस ब्याकवर्ड पनि छ है न्युटन्सको जस्तै। तर त्यो दुईटै चाहिँ युज हुने फेरि सेन्ट्रल भ्यालुको लागि नै हो है। ल हामीले गस सेन्ट्रल डिफरेन्स फर्मुला चाहिँ डिराइभ गर्नुभन्दा पहिला हैन यो गर्नुभन्दा पहिला एउटा सेन्ट्रल डिफरेन्स टेबल बनाऊँ है। ल म एउटा सेन्ट्रल डिफरेन्स टेबल बनाउँछु है। यो चाहिँ आज हाम्रो टपिक भनेको यही हो। ल सेन्ट्रल डिफरेन्स हाम्रो चाहिँ सेन्ट्रल डिफरेन्स टेबल बनाउनु पर्छ PR सेन्ट्रल डिफरेन्स टेबल है। अब सेन्ट्रल डिफरेन्स टेबल चाहिँ कसरी बन्छ है हेर्नु। सेम त्यस्तो नै छ हिजोको जस्तै हो हैन। हाम्रो सिम्पल जस्तै छ तर थोरै चाहिँ यसमा अलिकता फरक छ है। ल x y यो त सबैलाई थाहा छ हैन x y। ल त्यसपछि हाम्रो हुन्छ x y लाई म चाहिँ यसो छुट्याइदिउँ है। यसमा चाहिँ यहाँ एउटा इन्डेक्स भन्ने पनि आउँछ है। एउटा इन्डेक्स i ले चाहिँ के भन्छ i भनेको चाहिँ यो इन्डेक्स हो है। i इन्डेक्स चाहिँ यो देखाउँदा पनि हुन्छ अब हैन। अहिले म देखाउँछु है। यो इन्डेक्सले के गर्छ अहिले भन्छु। अब यसमा चाहिँ अब यहाँ म के लेखौँ फर्स्ट डेल्टा वाइ हैन। हाम्रो डेल्टा वाइ हुन्छ हैन यहाँनिर। यो त सबैलाई थाहा छ हैन डेल्टा वाइ हुन्छ। यहाँ चाहिँ डेल्टा स्क्वायर वाइ हुन्छ हैन। यहाँ के हुन्छ डेल्टा क्युब वाइ हुन्छ हैन। अनि यता के हुन्छ यहाँ के हुन्छ डेल्टा 4 वाइ हुन्छ हैन। यो त सबैलाई थाहा नै छ। ल अब सेन्ट्रल डिफरेन्समा थोरै फरक के छ भन्दाखेरि हामीले अस्ति बनाउँदाखेरि हैन हाम्रो टेबल बनाउँदाखेरि हामीले फर्स्ट भ्यालुलाई के गर्थ्यौं हामीले जस्तो x0 y0 बाट स्टार्ट हुन्थ्यो हैन फर्स्टमा हैन। जहिले पनि हामीले अहिलेसम्म बनाउँदाखेरि टेबल x0 y0 x1 y1 यसरी चाहिँ गर्यौं हैन। फर्स्ट भ्यालुलाई नै हाम्रो फर्स्ट डाटालाई हामीले फर्स्ट पोइन्टलाई हामीले x0 y0 भनेर बाइ डिफल्ट चाहिँ मान्यौं हैन। तर अब सेन्ट्रल डिफरेन्समा हामीले चाहिँ बाइ डिफल्ट फर्स्ट डाटालाई चाहिँ मान्दैनौं है। फर्स्ट बाहेक अरु डाटालाई मान्छौं। भन्नुको मतलब सेन्टरको डाटालाई चाहिँ हामीले x0 y0 बनाउँछौं है हैन। हाम्रो फर्स्ट डाटालाई बनाउँदैनौं हैन सेन्टरकोलाई चाहिँ बनाउँछौं है। अब भन्नुको मतलब यसमा के हुनेको अब हामीले सेन्ट्रल डिफरेन्समा हाम्रो के हुनेको भन्दाखेरि अब हामीले यो फर्स्टकोलाई चाहिँ हामीले जस्तो अब यहाँ हेर्नु है यो लेखिसकेपछि हुन्छ यो -x - 2 x - 1 y - 1 x0 यो कपीमा बनाउनु है। यो बुझ्न सजिलो हुन्छ पछि x1 y1 x2 y2। ल यतिवटा हाम्रो पोइन्ट छ है। ल हेरौँ यसमा के फरक देखियो हिजो र अस्ति भन्दा। हामीले अस्ति चाहिँ के गर्यौं भन्दाखेरि यो फर्स्ट भ्यालुलाई चाहिँ के गर्यौं यसलाई x0 यसलाई y0 हैन। फर्स्टलाई नै हामीले x0 y0 भनेर मान्यौं हैन। तर हामीले अब सेन्ट्रल डिफरेन्स बनाउँदाखेरि हामीले यो x0 y0 लाई हामीले सेन्टरमा पार्नुपर्छ के हैन बीचतिर पार्नुपर्छ हैन। यो बीचमा ठ्याक्क बीचमा नपरे पनि यो फर्स्ट भन्दा अलि भित्र पर्नु पर्यो है सेन्टर हैन। अहिले हेर्नु त यता पनि दुईटा छ यता पनि दुईटा छ हैन सेन्टरमा पार्यौं हैन। हाम्रो फर्स्ट भ्यालुलाई हामीले जहिले पनि x0 y0 लाई हामीले के गर्नुपर्छ सेन्टरतिर पार्नुपर्छ है सेन्टरतिर हैन। अहिले सेन्टरमा छ नि त हैन। हामीले अरु अस्ति चाहिँ हामीले फर्स्टमा पार्यौं हैन। फरवर्डमा चाहिँ यसरी x0 y0 चाहिँ फर्स्टमै लेखिन्थ्यो हैन। फरक चाहिँ यति हो है। जस्तो x0 y0 यहाँ छ भने अब माथि कति होला यो -1 -2 -1 होला -1 होला हैन। यो भन्दा माथि कति होला -2 होला हैन। अब यो 0 भन्दा यता कति होला 1 होला 2 होला हैन।
फरक के छ भन्दाखेरि x0 y0 लाई हामीले सेन्टरतिर चाहिँ पार्यौं हैन, त्यति मात्र फरक हो। सेन्ट्रल डिफरेन्स टेबल भएर हामीले त्यो काम गर्यौं है, सेन्टरतिर हामीले पार्नुपर्छ x0 y0 लाई है। इन्डेक्स भनेको के हो भन्दाखेरि अब इन्डेक्सले चाहिँ अब यो x0 y0 यहाँनिर छ भनेर देखाउनको लागि है। 0 भन्नुको मतलब यो हाम्रो x0 y0 हो भनेर चाहिँ यसले चाहिँ रिप्रेजेन्ट गर्छ है। अब यो 0 यो -1 यो -2 हैन, यो 1 यो 2 हैन। अब यसले के देखाउँछ, यो भ्यालु चाहिँ हाम्रो x0 y0 भनेर चाहिँ डिनोट गर्छ हैन। त्यसैले हामीले एउटा रिप्रेजेन्ट गर्नको लागि यो इन्डेक्स भनेर I भनेर चाहिँ एउटा दियौं है। 0 माथि कति हुने हो, -1 -2 हैन। ल अब अरु केही पनि छैन, अरु सब सेम छ है। अब हामीले डिफरेन्स निकाल्ने कुरा हाम्रो सबै सेम हुन्छ है, केही फरक छैन। हामीले फरक यति मात्र हो है हैन, x0 y0 लाई हामीले बीच सेन्टरतिर पार्नुपर्छ त्यति। ल अब यहाँनिर हाम्रो डिफरेन्स निकाल्दाखेरि हाम्रो यहाँ कति आउँथ्यो, हाम्रो अस्ति चाहिँ डेल्टा y0 आउँथ्यो हैन, हो कि हैन। हामीले अस्ति गर्दाखेरि डेल्टा y0 आउँथ्यो। किन आउँथ्यो डेल्टा y0, यहाँ पनि x0 y0, यहाँ x0 y0 हुन्थ्यो, त्यसैले यहाँ डेल्टा y0 आउँथ्यो हैन। तर अब आज कति आउँछ होला, आज चाहिँ डेल्टा y -2 आउँछ है। यहाँनिर यसो विचार गर्नु है, हाम्रो अस्ति x0 y0 हुन्थ्यो, त्यो भएर यहाँनिर हाम्रो डेल्टा y0 आउँथ्यो हैन। अब आज त -1 यस्तो -2 छ नि त हैन, भनेपछि यहाँ जे छ यहाँ पनि त्यही डेल्टा त्यही आउँछ हैन। अस्ति चाहिँ हाम्रो यहाँ x0 y0 भएर यहाँ डेल्टा y0 हुन्थ्यो। अब यो कति हुन्छ होला, यो भ्यालु यहाँ जति हुन्छ त्यति हुन्छ हैन, डेल्टा y -1 हुन्छ होला हैन। यसको र यसको डिफरेन्स भनेको डेल्टा y -1 हुन्छ हैन, यो त थाहा नै होला। यहाँ जे हुन्छ यहाँ डेल्टा त्यही हुन्छ है। अब यहाँ हाम्रो डेल्टा y0 यहाँ आउने भयो, यो यहाँ आउने भयो हैन, डेल्टा y0 हैन। अब यहाँ कति हुने भयो, डेल्टा y1 हैन, त्यही हो, केही फरक छैन। यो घटाउनु पर्छ, घटाएर हाम्रो जे भ्यालु आउँछ त्यो चाहिँ हामीले के भन्छौँ, डेल्टा y -2 हैन। अब घटाउने त घटाउनु नै पर्छ है, अहिले म फर्मुलाको लागि गर्दैछु है। हाम्रो यो भ्यालु भनेको डेल्टा y -2 हुन्छ हैन, किनभने यहाँ -2 छ नि त अहिले। अस्तिको हाम्रो यहाँ -0 भएर यहाँ 0 भएर हाम्रो डेल्टा 0 हुन्थ्यो, डेल्टा y0 हुन्थ्यो हैन। अब यहाँ जे छ त्यो यहाँ हुन्छ हैन, डेल्टा यहाँ जे छ त्यो यहाँ हुन्छ, यहाँ जे छ त्यो यहाँ हुन्छ हैन, त्यही हो फरक। ल अब यहाँनिर हेरौँ, अब यो यहाँ कति हुन्छ होला, अब यहाँनिर कति हुन्छ होला, डेल्टा स्क्वायर y -2 हुन्छ होला हैन। यहाँ जे हुन्छ यहाँ त्यही हुन्छ हैन, डेल्टा स्क्वायर y -2। डेल्टा y -1 छ भने यहाँ कति हुन्छ, डेल्टा स्क्वायर y -1 हुन्छ हैन। यो भ्यालु चाहिँ यहाँ स्क्वायर भएर आउँछ हैन, डेल्टा स्क्वायर y0 हैन। यो y0 चाहिँ यहाँ आउने भयो अहिले हैन, हाम्रो शिफ्ट भयो, त्यति फरक केही पनि छैन। यो अस्ति यहाँबाट स्टार्ट हुन्थ्यो, अब चाहिँ यहाँबाट स्टार्ट भयो हाम्रो डेल्टा स्क्वायर y0, यो अलि तल सर्यो हैन, त्यति हो फरक। अब यहाँनिर हेरौँ है, अब डेल्टा स्क्वायर y0, अब यहाँ कति हुन्छ, डेल्टा क्युब y -2 होला हैन। यसको चाहिँ यहाँ सर्ने भयो हैन, अब यसको चाहिँ यहाँ सर्छ डेल्टा, अब यहाँ क्युब हुन्छ, यहाँनिर -1 हुन्छ होला हैन। ल अब यहाँ कति हुन्छ, फाइनली डेल्टा 4y -2 हैन। यसमा केही समस्या छैन। हाम्रो यो घटाउँदाखेरि आउने भ्यालुलाई हामीले अस्ति डेल्टा y0 गर्थ्यौँ, अब अलिकता फरक भयो डिनोटेसन हैन। ल अब चाहिँ हाम्रो फर्मुला चाहिँ, अब यो हाम्रो टेबल चाहिँ यसरी बन्छ है। अब अरु गर्नुपर्ने केही हैन, घटाउनु चाहिँ घटाउनै पर्छ हैन। यो निकाल्दाखेरि हामीले गर्नुपर्ने काम त्यही हो, योबाट यो घटाउने है, योबाट यो घटाउने हैन, हाम्रो आउने भ्यालु यसको हैन। अब यसो हेरौँ है, अब हामीले चाहिँ गस फरवर्डको फर्मुला लेख्छौँ है। गस फरवर्डको फर्मुला चाहिँ अब यो टेबलबाट हामीले अलिकता यसको हुन्छ है, थोरै चाहिँ दिमाग लगाउनुपर्छ, त्यसैले मैले यो टेबल बनाएको है। ल अब यो फर्मुला लेख्नु है, अब गस फरवर्ड फर्मुला, गस GAUS गस फरवर्ड सेन्ट्रल डिफरेन्स फर्मुला है। फरवर्ड पनि हुन्छ कहीँ कहीँ हैन, कहीँ कहीँ सेन्ट्रल डिफरेन्स पनि लेख्नु हुन्छ, सेन्ट्रल डिफरेन्स फर्मुला। यो चाहिँ अलिअलि हाम्रो सिमिलर चाहिँ न्युटन्स फरवर्डसँग अलिअलि सिमिलर छ है। फरवर्ड र गस फरवर्डको चाहिँ थोरै सिमिलर छ है, त्यसैले त्यो कम्पेरिजन गरेर हामीले अब फर्मुला लेखौँ है। ल अब यसमा कस्तो हुन्छ, fx त हुने भयो हैन। कुनै पनि पोलिनोमियल पत्ता लगाउनको लागि हाम्रो फर्मुला के हुन्छ, गस फरवर्डको। ल हेरौँ है, अब यसमा यो फर्मुला चाहिँ तपाईहरुले घोक्न पर्दैन, यो चाहिँ हल्का बुझ्यो हुन्छ है, पछि चाहिँ म भन्छु। ल अस्ति हाम्रो अब त्यो न्युटन्ससँग चाहिँ कम्पेयर गर्नु है, न्युटन्स फरवर्डसँग कम्पेरिजन गर्दै हेर्दा हुन्छ है। न्युटन्स फरवर्डमा हाम्रो के हुन्थ्यो, y0 हुन्थ्यो, यसमा पनि y0 हुन्छ है। फर्स्टमा के हुन्छ, y0 नै हुन्छ है। ल प्लस हुन्छ,
त्यसपछि न्युटन्स फर्वर्डमा के हुन्थ्यो p इन्टु डेल्टा वाइ नट हुन्थ्यो हैन। यसमा पनि p इन्टु डेल्टा वाइ नट नै हुन्छ है। यहाँसम्म केही पनि फरक छैन हैन। त्यो फरवर्ड जस्तै छ हैन, न्युटन्स फरवर्डको जस्तै छ अलिअलि। अब यहाँ के हुन्थ्यो न्युटन्स फरवर्डमा p इन्टु p माइनस 1 डिभाइड बाई 2 फ्याक्टोरियल हुन्थ्यो हैन। यसमा पनि के हुन्छ p इन्टु p माइनस 1 डिभाइड बाई 2 फ्याक्टोरियल हैन। अनि यहाँ के हुन्थ्यो फरवर्डमा डेल्टा स्क्वायर वाइ नट हुन्थ्यो हैन, डेल्टा स्क्वायर वाइ नट। तर यहाँ फरक छ है। अब हेर्नु डेल्टा स्क्वायर वाइ नट चाहिँ हुँदैन है यसमा चाहिँ, डेल्टा स्क्वायर वाइ नट हुँदैन। अब के हुन्छ भनेर थाहा पाउनुको लागि हामीले यो टेबलमा चाहिँ जानुपर्छ है। अब यो टेबलमा यसो हेर्नु है। अब तपाईहरुले अब यो हामीले यो भ्यालु थाहा पाउनलाई अलि गाह्रो छ है हामीलाई, कुन हुन्छ भनेर फरवर्डको यो तपाईहरुलाई यो याद नगर्दा पनि हुन्छ है। म सिम्पल ट्रिक सिकाउँछु कसरी गर्ने भनेर हैन। अहिले अब हाम्रो फरवर्डमा चाहिँ न्युटन्स फरवर्डमा हाम्रो के हुन्थ्यो डेल्टा स्क्वायर यो हुन्थ्यो हैन, डेल्टा स्क्वायर वाइ 0 हुन्थ्यो हैन। तर यसमा चाहिँ डेल्टा स्क्वायर वाइ 0 हुँदैन है, यसमा फरक हुन्छ। ल अब यसमा के हुन्छ भन्दाखेरि यहाँ हेरौँ, यो वाइ 0 त यहाँ छँदैछ हैन। ल यहाँबाट हेर्ने हैन। अब म तपाईहरुलाई एउटा ट्रिक सिकाउँछु है, कुन भ्यालु हुन्छ हामीले चाहिँ यो टेबलबाट चाहिँ थाहा हुन्छ है। ल यो टेबलमा हुन्छ। फरवर्डमा जहिले पनि एउटा यो प्याटर्न सोच्नु है, प्याटर्न यो प्याटर्न चाहिँ याद गर्नु है। फरवर्डमा जहिले पनि हाम्रो फर्स्ट चाहिँ यो वाइ नटबाट सुरु गर्ने हैन, x0 y0। हाम्रो फर्स्ट भ्यालु चाहिँ जहिले पनि तल जान्छ है, यसरी डायगोनली बिलो जान्छ है, डायगोनली बिलो। फर्स्ट चाहिँ हाम्रो प्याटर्न है, यो हाम्रो प्याटर्न सोच्नु है। फर्स्ट यस्तो हुन्छ जहिले पनि y0 बाट स्टार्ट गर्ने, y0 बाट जहिले पनि यो प्याटर्न यहाँ जान्छ है, यसमा गयो हैन। अब यो हाम्रो प्याटर्न चाहिँ यसरी जान्छ के, त्यसपछि माथि जान्छ, एकचोटी तल एकचोटी माथि जान्छ यसरी हैन। एकचोटी यहाँ जान्छ, एकचोटी तल जान्छ, एकचोटी माथि जान्छ। ल अब यो बाटो चाहिँ फलो गर्नु है। अब तपाईहरुले फर्स्ट स्टेप चाहिँ जहिले पनि याद गर्नु, फर्स्ट स्टेप जहिले पनि फरवर्डमा के हुन्छ डायगोनली बिलो जान्छ है, डायगोनली बिलो हैन। हामीले न्युटन्स फरवर्डमा पनि त यसरी डायगोनली बिलो गइरहेको थियो हैन, यसरी तल गइरहेको थियो हैन। फर्स्ट सर र तल जान्थ्यो नि त हैन यसरी। यसमा के हुन्छ फर्स्ट भ्यालु चाहिँ जहिले पनि डायगोनली बिलो जान्छ, त्यसपछि माथि जान्छ, फेरि तल जान्छ। यो प्याटर्न चाहिँ याद गर्नु है। फर्स्टमा यो तल माथिदेखि तल यसरी यसरी हैन, यसरी है। जबसम्म हाम्रो एन्ड हुँदैन भ्यालु तबसम्म यसरी गइरहन्छ है। यो प्याटर्न याद गर्नु, यो केको लागि फरवर्डको लागि, गस फरवर्डको लागि है। अब यो किन चाहिन्छ भन्दाखेरि हाम्रो यो कुन भ्यालु राख्ने भनेर भन्नको लागि है। ल हेरौँ वाइ नट आइसक्यो, डेल्टा वाइ नट आइसक्यो हैन, डेल्टा वाइ नट आयो, y0 आयो हैन, y0 आयो, डेल्टा वाइ नट आयो, डेल्टा वाइ नट। अब के हुनु पर्ने रहेछ है हेरौँ। अब यहाँ के हुने रहेछ डेल्टा स्क्वायर वाइ माइनस 1 है। यो फर्मुला भोग्न पर्दैन तपाईहरुले हैन। पछि हिसाब गर्दाखेरि पनि यो प्याटर्न याद गर्नुभयो भने सजिलो हुन्छ है। फर्स्ट चाहिँ के हुन्छ जहिले पनि तल जान्छ हैन, त्यसपछि माथि तल यसरी चाहिँ डायगोनली जाने भयो है। ल यो प्याटर्न पहिला यस्तो मुनि यसरी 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 हैन, जबसम्म हामी फाइनल जबसम्म यो प्याटर्न चलिरहन्छ तबसम्म गरिरहने है। अब पछि हिसाब गर्दाखेरि थाहा हुन्छ है तपाईहरुले। ल यो कसरी आयो बुझ्नुभयो हैन। यो हेर्नु फर्स्टमा वाइ नट, यहाँ वाइ नट आछ हैन, डेल्टा वाइ नट, यहाँ पनि डेल्टा वाइ नट। अब माथि जान्छ हैन, यो डेल्टा स्क्वायर वाइ माइनस 1, डेल्टा स्क्वायर वाइ माइनस 1। फेरि यो अगाडिको भ्यालु त सेम हुन्छ है, अगाडिकोमा चाहिँ केही नगर्नु होला। ल प्लस अब के हुन्थ्यो हाम्रो फरवर्डमा र यसमा ब्याकवर्डमा अलि यहाँनिर पनि फरक छ है, p इन्टु p माइनस 1। अब उसमा के हुन्थ्यो हाम्रो p माइनस 2 हुन्थ्यो हैन, p माइनस 2 अनि डिभाइड बाइ 3 फ्याक्टोरियल हुन्थ्यो। तर यसमा p माइनस 2 मा जाँदैन हैन, p माइनस 1 भइसकेपछि अब एकचोटी p प्लस 1 पनि हुन्छ है यसमा है। अब फरक चाहिँ कहाँनिर छ भनेर तपाईहरुले फर्मुला याद गर्दा कसरी याद गर्ने आफूले थाहा हुनु है। हेर्नु फरक यहाँनिर छ है। फरवर्डमा हाम्रो p माइनस 2 हुन्थ्यो हैन, यहाँनिर p माइनस 2 हुन्थ्यो, तर यसमा p माइनस 1 अब p प्लस 1 पनि हुन्छ है यसमा। अनि डिभाइड बाइ 3 फ्याक्टोरियल त त्यहाँ पनि हुन्थ्यो हैन। अब यहाँ कति होला ल यसो त्यो प्याटर्नमा हेर्नु त, प्याटर्नमा यहाँसम्म पुगिसक्यौँ हैन हामी, यहाँसम्म पुगिसक्यौँ। अब यहाँ हुने भयो हैन, भनेपछि डेल्टा क्युब वाइ माइनस 1 हैन। यो कसरी आयो बुझ्नु भयो नि हैन, प्याटर्न अनुसार गइरहेछौँ क्या हामीले। यहाँनिरसम्म यहाँ पुग्यौँ हैन, अब यो हुने भयो। अब अर्कोपल्ट लेख्दाखेरि यो लेख्नु पर्ने भयो क्या। अब हेरौँ प्लस, अब यहाँ कति होला ल यसो सोच्नु, p माइनस 1 p प्लस 1। अब p माइनस 2 पनि हुने भयो है, p माइनस 1। यो अब यहाँसम्म त सेम नै हुने भयो हैन, p प्लस 1 त यहाँसम्म सेम हुने भयो हैन। अब के कुरा थपिने भयो त p माइनस 2 है। फर्स्टमा जहिले पनि माइनस वाला थपिन्छ है यसमा, किनभने यहाँ p माइनस 1 थपिरहेको थियो हैन फर्स्टमा, यहाँ p माइनस 2 चाहिँ थपिने भयो हैन। डिभाइड बाइ अब कति हुने भयो 3 फ्याक्टोरियल भइसक्यो, 4 फ्याक्टोरियल हैन। अनि अब इन्टु कति होला, अब यहाँनिर ठाउँ पुगेन म चाहिँ। अब यहाँको इन्टु कति हुन्छ डेल्टा 4
वाई माइनस 2 होइन, यहाँ देखिएला है, म यहाँनिर लेखिदिन्छु है, इन्टु है, यहाँ चाहिँ डेल्टा 4 वाई माइनस 2 होइन, डेल्टा 4 वाई माइनस 2 कसरी होइन, हामीले यो प्याटर्न फलो गरिरहेको छौँ होइन, यो वाई नट छ, डेल्टा वाई नट छ होइन, डेल्टा स्क्वायर वाई माइनस छ, डेल्टा स्क्वायर वाई माइनस छ, डेल्टा क्युब छ, डेल्टा 4 छ होइन, अनि त्यो भयो होइन। अनि अरू फरक के छ, यहाँ पी माइनस 1 छ होइन, पी माइनस 1 अब उसमा प्लस माइनस 2 हुन्थ्यो, यसमा चाहिँ पी प्लस 1 हुन्छ। अनि अब यसमा पी त्यसपछि माइनस 2 थपिन्छ है, अझ फेरि बढ्दै गयो भने पी प्लस 2 हुन्छ, त्यसपछि पी माइनस 3 फेरि थपिन्छ है। अब यो प्याटर्न चाहिँ आफैले सम्झिनु होला है। ल यो चाहिँ हाम्रो फरवर्डमा चाहिँ फर्मुला यो हुन्छ होइन, यो फर्मुला चाहिँ घोक्न आवश्यक छैन है, अहिले अब हिसाब गर्दाखेरि तपाईँहरूलाई थाहा भइहाल्छ है होइन, आवश्यक छैन। यो फर्मुला कसरी आयो भन्दाखेरि यो याद गर्दा पनि हुन्छ, फरक परेन, तर हिसाब गर्नको लागि हामीलाई यो याद गर्नुपर्छ भन्ने छैन है, हामीले डाइरेक्ट भ्यालु लेख्न पनि सकिन्छ है। ल अब यो न्युटन्स भइसक्यो, न्युटन्स फरवर्डको फर्मुला चाहिँ यसो भयो होइन, अलिअलि यो कोसँग सिमिलर छ त, फरवर्डसँग, न्युटन्सको फरवर्डसँग अलिअलि सिमिलर देखियो होइन। अब पनि म फरवर्ड ब्याकवर्डको पनि लेख्छु है अब यसमै, किनभने ब्याकवर्डको पनि हाम्रो यही टेबलबाट हाम्रो आउँछ है। अब गस फरवर्ड भइसक्यो, अब ब्याकवर्डको पनि यहाँ लेखिदिन्छु है म, गस ब्याकवर्ड, यो सँगै लेख्दाखेरि यो अलि कम्पेरिजन गर्न सजिलो हुन्छ क्या होइन। गस ब्याकवर्ड सेन्ट्रल डिफरेन्स फर्मुला, सेन्ट्रल डिफरेन्स फर्मुला। अब अहिलेसम्म हाम्रो कति धेरै फर्मुला आइसक्यो है, त्यसैले अलिअलि याद गर्दै गर्नु होला है, कति सिमिलर टाइपको फर्मुलाहरू छ होइन हाम्रो धेरै जसो। त्यसैले अब इक्जाममा चाहिँ कहिलेकाहीँ स्टुडेन्टले मिस्टेक केमा गर्छ भन्दाखेरि एउटा मेथडको फर्मुला अर्कोमा लगाइदिन्छ क्या, किनभने सबै सिमिलर जस्तो छ नि त। अहिलेसम्म हामीले डिभाइडेड डिफ्रेन्सको पनि हेऱ्यौँ होइन, सिमिलर टाइपको छ, तर कुनैमा के छ होइन, सानो कुरा फरक छ होइन। त्यसैले त्यो मिस्टेक चाहिँ धेरैले गरिरहेको हुन्छ, त्यो चाहिँ हटाउनलाई के गर्नु पर्यो, पहिला फर्मुला क्लियर हुनुपर्छ है। अब प्र्याक्टिसको लागि तपाईँहरूले फर्मुला प्र्याक्टिस गर्नु पर्यो है। लगभग सबै सिमिलर छ, कुनै माइनस प्लसमा चाहिँ फरक छ होइन। अब गस ब्याकवर्डको हेरौँ है फर्मुला। अब गस ब्याकवर्डमा पनि यो फरवर्ड जस्तै छ, तर थोरै डेभिएसन छ है। अब हेरौँ, वाइ नटको यसमा पनि वाइ नट नै हुन्छ है, केही फरक हुँदैन, ब्याकवर्डमा पनि वाइ नट नै हुन्छ है। प्लस यो पी इन्टु डेल्टा, पी इन्टु, ल अब यहाँनिर हेरौँ है, ल यहाँनिर यसको प्याटर्न कस्तो हुन्छ अब हेरौँ। अब यसको प्याटर्न हामीले बुझ्यौँ होइन, मैले के भने फरवर्डको प्याटर्न हामीले कस्तो हुन्छ, फर्स्ट स्टेप चाहिँ मुनि जान्छ, तल जान्छ, त्यसपछि माथि तल यसरी फ्लो हुन्छ होइन, तल यसरी माथि यसरी डायगनली चाहिँ हुन्छ होइन। फर्स्ट स्टेप जहिले पनि तल हुन्छ बुझ्नु, अनि भइहाल्छ होइन। अब ब्याकवर्डको मैले लेखौँ है, ल ब्याकवर्डको लागि म चाहिँ यस्तो डबल दिन्छु है। ल यो डबल दिएको भनेको ब्याकवर्ड है, ब्याकवर्डको प्याटर्न हेरौँ। ब्याकवर्डको फर्स्ट स्टेप जहिले पनि माथि हुन्छ है, जहिले पनि, किनभने हामी न्युटन्स ब्याकवर्डमा पनि जहिले यसरी माथि जान्थ्यो होइन, माथि जान्थ्यो नि। न्युटन्स यो गस ब्याकवर्डमा पनि फर्स्ट स्टेप कस्तो हुन्छ, अब यो प्याटर्न फलो हुन्छ यसमा, फर्स्ट स्टेप माथि, त्यसपछि त्यही हो यहाँ, त्यसपछि तल होइन, त्यसपछि फेरि माथि, यो प्याटर्न यस्तो प्याटर्न के यस्तो माथि तल गयो, फेरि माथि गयो, फेरि तल। ल यो भनेको यो डबल लाइन भनेको यो ब्याकवर्डको लागि है। ब्याकवर्डको कस्तो हुँदो रहेछ यस्तो होइन, प्याटर्न माथि फेरि तल यसरी माथि होइन, जबसम्म फिनिस हुँदैन तबसम्म जान्छ है। भनेपछि यो फर्स्ट स्टेप चाहिँ याद गर्नु है, अरू केही परेन। फर्स्ट स्टेपमा ब्याकवर्डमा चाहिँ माथि जान्छ होइन, फरवर्डमा चाहिँ तल जान्छ होइन। यो चाहिँ न्युटन, यो चाहिँ गस ब्याकवर्डको लागि है, गस ब्याकवर्ड। अब यहाँ पनि त्यो यो प्याटर्न सम्झ्यो भने हाम्रो यहाँ सजिलो हुन्छ कि फर्मुला लेख्न होइन। ल हेरौँ त यहाँ अब कति होला, पी इन्टु कति होला यहाँ सोच्नु, पी इन्टु डेल्टा वाइ नट थियो होइन, वाइ नट पछि अब यहाँ कति हुने भयो, डेल्टा वाइ माइनस 1 हुने भयो होइन। यो प्याटर्न अनुसार जानु पऱ्यो क्या, अब यो प्याटर्न छ नि माथि जान्छ नि त। प्लस अब यहाँ के फरक होला, अब यसो सोच्नु त, यहाँ -1 छ, ब्याकवर्डमा चाहिँ +1 हुन्छ है, प्लस र माइनसको फरक हुन्छ, पी +1 हुने भयो होइन। अब तल चाहिँ यहाँ त्यही हुने भयो 2 फ्याक्टोरियल। अब यहाँ डेल्टा, अब यहाँ कति हुन्छ होला यसो प्याटर्नमा हेर्नु, अब यो पछि के आउँछ यो भनेपछि यहाँ त ए हुँदो रहेछ 2 डेल्टा स्क्वायर वाइ माइनस 1 होइन, प्याटर्न अनुसार जाने क्या। ल अब यहाँ कति हुन्छ होला यसो कमन सेन्स लाएर भन्दाखेरि पी +1 भइसक्यो। अब यहाँ कति हुन्छ होला, पी -1 पनि आउँछ होला होइन, पी +1 हाम्रो यो भइसक्यो होइन अगाडि। अब यहाँ के हुन्छ, पी -1 पनि आउँछ होइन, यहाँ कति हुन्छ 4 फ्याक्टोरियल।
फर्मुला लेख्दै गर्नु होला है पछि। ल अब यहाँ कति हुन्छ होला प्याटर्नमा जानु त, यहाँसम्म पुग्यौँ होइन। अब यहाँ जानु पर्यो, डेल्टा क्युब y माइनस 2 होइन प्लस। ल अब यहाँ कति हुन्छ होला हेरौँ है, p प्लस 1 योसम्म त सेम हुन्छ है, यहाँ अगाडिको स्टेपसम्म सेम हुन्छ। अब यहाँ कति थपिन्छ होला यसो दिमाग लाउँदाखेरि, यहाँ सुरुमा कति थपेको थियो, p प्लस 1 थपेको थियो भने अब यहाँ p प्लस 2 थपिन्छ है। हेर्नु त थपिनेमा पनि यहाँ माइनस 2 थपिन्छ फरवर्डमा, यसमा प्लस 2 थपिन्छ किनभने यहाँ प्लस 2 थपिरहेको थियो नि त फर्स्टमा, प्लस 1 थपिरहेको थियो। अब डिभाइड बाई 4 फ्याक्टोरियल होइन। अब इन्टु के हुँदो रहेछ यही होइन, डेल्टा हो y माइनस 2। अब तपाईँहरूलाई फर्मुला म घोक्छु भनेर सोच्नुभयो भने यो घोक्दा पनि हुन्छ होइन, घोक्न पनि सकिन्छ। अब यो घोक्नुभन्दा तपाईँहरूले यो नघोकेर पनि गर्न सकिन्छ है, यो डाइरेक्ट भ्यालु राखेर होइन। अहिले हामीले हिसाब गर्दाखेरि थाहा भइहाल्छ होइन। अब घोक्नलाई अलिक गाह्रो भएर मैले यसरी प्याटर्न देखाएको है, प्याटर्न बुझ्नुभयो होइन। फरवर्डमा जस्ट प्याटर्न कस्तो जान्छ, फर्स्ट स्टेप तल जान्छ अनि माथि तल यसरी जान्छ होइन। ब्याकवर्डमा चाहिँ पहिला माथि अनि तल यसरी जान्छ है। अब यति नै बुझेको छ है अहिले। ल फर्मुला चाहिँ यही हो है हाम्रो। यसमा फरक के रहेछ, न्युटन फरवर्ड भन्दा p माइनस 1 यहाँ सेम हो, यो फरक हुने रहेछ। अनि यहाँ चाहिँ p माइनस 2 हुन्छ, यसमा चाहिँ p प्लस 1 हुन्छ है, यो फरक रहेछ एउटा, दुईवटा भयो होइन। अनि त्यसै गरी यहाँ थपिँदाखेरि यहाँ फर्स्टमा के माइनस थपेको थियो भने यहाँ p माइनस 2 चाहिँ थपिने भयो होइन। ल अब यो चाहिँ फर्मुला चाहिँ यो है हाम्रो, बस फरवर्ड र ब्याकवर्डको फर्मुला चाहिँ यो होइन। खासै फरक छैन, यहाँ प्लस छ यहाँ माइनस छ यहाँ प्लस छ होइन। अब प्याटर्नमा फरक छ, धेरै फरक छैन है यो। ल योबाट खासै क्वेसन त आउँदैन, तर कहिले काहीँ आइहाल्यो भने त्यस्तो गाह्रो छैन है, यो सजिलो छ। ल अब एउटा क्वेसन गरौँ है, यसो एउटा क्वेसन गरौँ। हामीले क्वेसन गर्दाखेरि हामीलाई फर्मुला कसरी युज गर्ने भन्ने थाहा भइहाल्छ है। यो फर्मुला नबोकिकन पनि हामीले गर्न मिल्छ है, सकिन्छ। ल अब एउटा म क्वेसन लेख्छु है, ल सबैले एउटा गरौँ त। क्वेसन इफ u0 इक्वल्स टु 14 है, u4 इक्वल्स टु u है, u4 इक्वल्स टु 24 है, u8 इक्वल्स टु 32 है, u12 इक्वल्स टु 35 and u16 इक्वल्स टु 40 होइन। यस्तो छ एप्लाई। अब यहाँ कस्तो छ क्वेसन, एप्लाई गस फरवर्ड, एप्लाई गस फरवर्ड फर्मुला टु फाइन्ड भ्यालु अफ भ्यालु अफ u9 है। अब मैले यस्तो टाइप किन दिएँ भन्दाखेरि कहिलेकाहीँ तपाईँहरूलाई इक्जाममा डाइरेक्ट टेबल नदिएर होइन, टेबल नदिकन यसरी चाहिँ डाटा दिन सक्छ है। अब यसमा यसरी दियो भने डाटा तपाईँहरूले झुकिनु भएन है। अब कहिले यसरी दियो भने टेबल खै भनेर सोच्नु परेन है, किनभने टेबलको सट्टामा हामीलाई यो दिएको हो कि है, टेबलको सट्टामा हामीलाई यो डाटाहरू दिएको छ होइन। अब यो डाटालाई कसरी लेख्नु पऱ्यो हेरौँ है। पहिला हामीले डिफरेन्स टेबल बनाउनु पर्छ होइन, सेन्ट्रल डिफरेन्स टेबल बनाउनु पऱ्यो होइन। यहाँ लेखिदिनु त सेन्ट्रल डिफरेन्स टेबल, सेन्ट्रल डिफरेन्स टेबल होइन। जहिले पनि गसको क्वेसन आउने बित्तिकै हामीले सेन्ट्रल डिफरेन्स टेबल बनाउनुपर्छ होइन, किनभने यो सेन्ट्रलको लागि युज हुन्छ नि त यो गस चाहिँ होइन। ल अब यो डाटालाई चाहिँ टेबुलेट कसरी गर्नु पऱ्यो, एक्स वाई हुने भयो होइन। ल अनि यहाँ इन्डेक्स पनि हुन्छ होइन यसमा चाहिँ। ल अब हेरौँ है यो। ल अब यो डाटा यो के भनेको छ भन्दाखेरि u0 हुँदाखेरि कति छ 14 छ होइन। त्यसैले हामीले एक्सको ठाउँमा चाहिँ यो 0 राख्दिउँ है, किनभने u0 हुँदा 14 छ होइन, 0 हुँदा 14 छ। u4 हुँदा कति छ 24 होइन। ल यसलाई चाहिँ एक्स माने मैले होइन, यो बेसमा जे छ त्यसलाई चाहिँ म 8 हुँदा कति छ 32 है। यसरी चाहिँ टेबुलेट गर्नु है, इक्जाममा फेरि आएर टेबल छैन भन्नु मिल्दैन है। 12 यो चाहिँ कति हुनुभयो 35 होइन, यहाँ कति 16, यहाँ कति हुनुपर्ने 40 होइन। ल यहाँ बेसकोलाई चाहिँ एक्स मान्ने होइन, यताकोलाई वाई मान्ने, केही फरक छ होइन। ल अब यसो सोच्ने हामीले इन्डेक्स चाहिँ कुनलाई लिने भनेर है, 0 चाहिँ कुन भ्यालुलाई मान्ने भनेर सोच्नु पर्यो अब। ल
अब सेन्ट्रलमा मैले अघि के भने भन्दाखेरि जहिले पनि हाम्रो x0 y0 चाहिँ हाम्रो फर्स्टमा हुँदैन है, फर्स्टमा हुँदैन, भित्रपट्टि हुन्छ। फर्स्टभन्दा भित्र हुनु पर्यो जसरी पनि है, ठ्याक्क बिचमा नभए पनि हुन्छ हैन। जस्तो यहाँ यही भ्यालुलाई हामीले 0 लिनुपर्छ भन्ने छैन है, x0 y0 फर्स्टमा हुनु भएन, फर्स्टभन्दा भित्र हुनु पर्यो जे होस् है। त्यस्तो चाहिँ हामीले अब कुनलाई चाहिँ हामीले लिँदा सजिलो हुन्छ त्यो अनुसारको हामीले x0 y0 मान्नु पर्यो है। अब त्यसको लागि ल अब यसो सोचौँ है, हामीलाई निकाल्न के को भनेको छ, u9 को हैन, 9 को निकाल्न भनेको छ हैन। x = 9 छ नि त, 9 को भ्यालु निकाल्नु पर्ने छ हैन। 0 हुँदा 14, अब 9 को निकाल्नु छ भने अब 9 चाहिँ कसको नजिक छ यसो सोच्नु पर्यो है। 9 को निकाल्नु छ हैन हामीले, 9 को कोसँग नजिक छ, जस्तो 9 8 र 12 को बिचमा पर्छ हैन, यहाँ बिचमा पर्छ भनेपछि 9 सबभन्दा नजिक कोसँग रहेछ, 8 सँग छ कि छैन। 9 - 8 गर्दा जम्मा डिफरेन्स 1 आउँछ हैन। 12 सँग छ त नजिक छैन हैन। 8 सँग सबभन्दा नजिक जुनसँग छ त्यसलाई हामीले के मान्दिने, x0 y0 चाहिँ त्यो भ्यालुलाई मान्दा हुन्छ है। ल भनेपछि सबभन्दा नजिक 9 कुनसँग रहेछ, यो 8 सँग चाहिँ सबभन्दा नजिक छ हैन, हो कि हैन। ल भनेपछि अब हामीले यो चाहिँ इन्डेक्स 0 राखिदिनु पर्यो हैन। भन्नुको मतलब यो x0 हो, यो चाहिँ y0 हो भनेर। यो इन्डेक्सले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो x0 यो y0 भनेर रिप्रेजेन्ट गर्छ के हैन, त्यति हो यसको काम। अब यो 0 भनेपछि यो कति हुने भयो, यो चाहिँ -1 हुने भयो, यो कति हुने भयो, -2 हुने भयो, यो यता कति हुने भयो, 1 हुने भयो हैन, यो 2। इन्डेक्सको काम भनेको यो x0 हो, यो y0 हो भनेर चाहिँ चिनाउनको लागि चाहिँ यो इन्डेक्सले देखाउँछ है। ल अब हामीले किन यसलाई x0 मान्यौं भन्दाखेरि 9 सबभन्दा नजिक योसँग छ त्यसैले मान्यौं है। अब कुनै बेला योसँग नजिक पनि हुन सक्छ है, योसँग नजिक भयो भने हामीले यसलाई मान्दा पनि हुन्छ, x0 y0 यसलाई मान्न पनि सकिन्छ है। जुनसँग सबभन्दा नजिक छ त्योसँग चाहिँ मान्ने है, त्यसलाई चाहिँ x0 y0 मान्ने हैन। आन्सर त आउँछ फेरि यसलाई मानेर गर्दा पनि आउँछ आन्सर, तर मोस्ट एक्युरेट चाहिँ अब यसलाई मान्दाखेरि आउने भयो हैन, किनभने सबभन्दा नजिक त योसँग छ नि त। ल अब हामीले डिफरेन्स टेबल बनाउने है, त्यो त्यसमा केही पनि फरक छैन, हामीले जसरी बनाउँथ्यौ त्यसरी बनाउने यसमा चाहिँ। ल अब गर्दै जाँदा हुन्छ है, तपाईहरुले अब घटाउँदै जानु त, डेल्टा स्क्वायर y भयो अनि यहाँ कति हुने डेल्टा क्यूब y। ल अब यो बनाउँदा आउँछ नि डिफरेन्स टेबल। अब त फरक भनेको खाली एउटा इन्डेक्स छान्ने हो के, कुनलाई चाहिँ 0 मान्ने भनेर छान्ने। ल 24 - 14 कति 8 हैन। ल बनाउँदै जानु है, अब यो त हातले पनि यो त मुखले पनि सकिन्छ। 32 - 24 ए यहाँ चाहिँ 10 है, सरी यहाँ 10 हैन। 32 - 24 8, 35 - 3 होला हैन, 40 - 35 भनेको 5 होला हैन। यसमा त सिम्पल छ क्याल्कुलेसन। 8 - 10 कति हुन्छ, -2 होला हैन। 3 - 8 कति होला, -5 हैन, तलबाट माथि घटाउने त हो नि हैन। 5 - 3 कति हुन्छ, 2 हैन। -5 - -2 गर्दाखेरि यो चाहिँ -3 आउला हैन, माइनस प्लस हुन्छ नि त। -5 - -2 गर्दाखेरि -3 आउँछ हैन। अब 2 - -5 गर्दाखेरि 2 + 5 हुन्छ, यो चाहिँ 7 होला हैन। अब यो त केही भन्न परेन, अस्ति पनि गरेको हामीले। 7 - -3 गर्दाखेरि 10 हुन्छ हैन। यसमा केही गाह्रो छैन है, टेबल बनाउँदाखेरि केही नयाँ केही पनि छैन, त्यही हो पुरानै हो है। फरक के रहेछ भन्दाखेरि खाली हामीले इन्डेक्स x0 y0 चाहिँ बीचतिर पार्नु पर्यो, त्यति हो फरक है। यो इन्डेक्सले चाहिँ त्यो देखाउँछ। अब यो x0 यो y0 है, अहिले बुझ्नु यो के हो, x0 है। अब सोच्दा हुन्छ है यसरी, यो चाहिँ y0, यो नदेखाउँदा पनि हुन्छ, इन्डेक्सले चाहिँ यहाँ भन्छ है यो x0 y0 भनेर। अब यसको फर्मुला हेरौँ है। अब तपाईहरुलाई फर्मुला त्यो अघिको घोक्न सक्नु भएन भने यसो गर्दा हुन्छ है। जस्तो हामीले निकाल्न के को भनेको छ, जस्तो युजिङ अब ल पहिला चाहिँ हियर गिभन लेख्नुपर्छ हैन। यहाँ गिभन के छ, यहाँ हियर लेख्दा हुन्छ, hr हियर हाम्रो x0 कति छ अहिले हेरौँ है। x0 फेरि फर्स्टको भ्यालु लेख्नु होला, बिर्सिन्छ है। x0 भनेको अहिले 8 हो है, हो कि हैन। y0 भनेको कति हो अहिले 32 हो हैन। अब h भनेको कति हो, यसमा h भनेको कति छ अहिले 4 छ हैन। h भनेको डिफरेन्स हो हैन, यो यिनीहरुको x को बीचको हैन। यो पनि हाम्रो त्यही हो है, न्युटन जस्तै हो है। यसमा पनि हाम्रो यो इन्टरभल चाहिँ सिमिलर हुनुपर्छ है, यसमा पनि त्यही हो केस। h भनेको यसमा सबैमा सेम हुनुपर्छ है, त्यस्तो बेला मात्रै हुन्छ है। h को भ्यालु कति हुने भयो 4 हैन, 12 माइनस यो चाहिँ इन्टरभल हो हैन, अस्ति पनि यो गरिसक्यौं। अब p को भ्यालु पनि निकाल्नु पर्छ यसमा। p भनेको के हुन्थ्यो त्यसमा, त्यही हो फर्मुला, x - x0 डिवाइडेड बाइ h हुन्छ हैन। x को भ्यालु कति छ अहिले, कतिको निकाल्न भनेको छ हामीले 9 को हैन। x भनेको हाम्रो 9 छ हैन, माइनस x0 भनेको 8
डिभाइड बाई एच भनेको कति 4 होइन। यसमा त केही गाह्रो भएन, अस्तिको जस्तै छ भनेपछि 0.25 आउँछ होला होइन। यो अरू केही पनि फरक छैन, त्यही हो। पी निकाल्ने फर्मुला पनि त्यही हो, एक्स माइनस एक्स नट बाई एच हो होइन। एक्स भनेको हाम्रो जेको भ्यालु निकाल्न छ त्यसको हो होइन, 9 को निकाल्नु छ नि त। ल अब फर्मुला गरौँ है, युजिङ अब गस हो है, फेरि न्युटन छैन अहिले। गस फरवर्ड डिफरेन्स फर्मुला है। गस फरवर्ड सेन्ट्रल डिफरेन्स फर्मुला लेखे पनि हुन्छ, नत्र सिम्पलमा गस फरवर्ड लेख्दा पनि केही फरक पर्दैन है। ल अब फर्मुला हाम्रो के थियो भन्दाखेरि, ल यसो हेरौँ है, त्यो डाइरेक्ट फर्मुला याद गर्न सक्नु भएन भने यस्तो गर्दा पनि हुन्छ है। एफएक्स गर्ने होइन, त्यसको भ्यालु त्यो चाहिँ यस्तो गरिदिने। अब फर्स्टमा के हुन्छ हाम्रो वाइ नट, यो त अब सबले थाहा छ होइन, नत्र यो गर्दा पनि भयो। सिधै हामीलाई 9 को निकाल्न भनेको छ होइन। ल यसो गर्नु, ल पहिला एफएक्स को चाहिँ यसरी लेख्दा हुन्छ है। ल एफएक्स एक्स को भ्यालु चाहिँ नराख्ने, बाँकी सबै राखिदिउँ है। फर्स्टमा कति हुन्छ हाम्रो प्याटर्न याद गरौँ है। अब हेर्नु प्याटर्न चाहिँ अब यसमा काम लाग्छ है हाम्रो। गस फरवर्डमा हाम्रो प्याटर्न कस्तो हुन्छ भन्दाखेरि, हाम्रो यो y0 बाट स्टार्ट हुन्छ हैन। यो y0 चाहिँ यो हैन, अहिले x0 y0। अब अघि मैले भनिसकेँ प्याटर्न कसरी जान्छ भन्दाखेरि, फर्स्ट स्टेप तल हैन, यहाँबाट यहाँ जाने भयो, त्यसपछि माथि भनेपछि यहाँबाट यहाँबाट कता जाने भयो हैन। फर्स्ट स्टेप तल माथि, फाइनल्ली यहाँ पुग्छ हैन। ल यो प्याटर्न याद गरेपछि अब तपाईहरुको फर्मुला सोच्नु परेन के। फर्स्टमा y नट हुन्छ हैन, y नट भनेको 32, यहाँ फर्स्ट 32 हैन, प्लस अब p को भ्यालु अहिले नलेख्नु है, किनभने एफएक्स गरेर। अब p इन्टु डेल्टा y नट, p इन्टु के हुन्थ्यो, p इन्टु अब यो भइसक्यो, अब p इन्टु 3 हुने भयो हैन, यो 3 हैन। प्याटर्न अनुसार जानु पर्यो। अब p इन्टु के हुन्छ अब यसमा p माइनस 1 हुन्छ हैन, p माइनस 1 डिभाइड बाइ 2 फ्याक्टोरियल है हैन। अब इन्टु अब केले मल्टिप्लाई गर्नुपर्छ, यहाँ जे छ त्यहीले हैन। यो 3 भइसक्यो, अब माइनस 5 होला हैन। प्याटर्नमा जानु के, प्याटर्नमा हैन, प्लस अब p माइनस 1 भइसक्यो। गसमा के हुन्छ, p माइनस 1 पछि p प्लस हुन्छ हैन, p माइनस 1 भइसक्यो, p प्लस 1 हुन्छ हैन। फर्मुला त्यही हो नि। अब 3 फ्याक्टोरियल हैन, यो त याद गर्न सकिन्छ नि। अब यहाँ भ्यालु यहाँ कुन राख्ने भनेको हामीलाई कन्फ्युज हुन्छ हैन। माइनस 5 पछि कुन हुन्छ 7 हैन। ल अब यहाँ कति होला, p माइनस 1 p प्लस 1, यो पहिलाको त सेम लेख्नु पर्यो। अब के कुरा थपिन्छ यसमा, p माइनस 2 थपिन्छ हैन, गसमा, गस फरवर्डमा हैन, डिभाइड बाइ अब यहाँ कति हुन्छ 4 फ्याक्टोरियल। अब इन्टु कतिले गर्नु पर्यो, अब 7 सम्म पुगिसक्यो, हामीले 10 राख्नु पर्यो है। अब हेर्नु हामीलाई चाहिँ अब p यो अगाडिको त याद गर्नु पर्यो, केही फरक परेन हैन। अब कुन भ्यालु राख्ने पछाडि भनेर यसमा कन्फ्युजन हुन्छ हैन। त्यसको लागि हामीले यो प्याटर्न हेर्दा हुन्छ है। यो पहिला 32 अनि यो 3 अनि माइनस 5 अनि 7 आइरहेको छ हैन, त्यसपछि 10 है। यो प्याटर्नमा हेर्दा हुन्छ है, नत्र यहाँ हामीले मेनली कन्फ्युज हुने यही पोर्सन त हो नि हैन। यो त याद गर्नु परिहाल्यो, p इन्टु p माइनस 1 है। ल अब यति गरिसकेपछि अब चाहिँ हामीले p को भ्यालु पनि राखिदिउँ कि हैन। हामीलाई निकाल्न के को भनेको छ 9 को हैन, f9 लेख्दिउँ। अनि अब p को भ्यालु राख्दै जाम है। 32 प्लस p को भ्यालु कति छ 0.25 इन्टु 3 प्लस अब गर्नु हिसाब 0.25 माइनस 1 हैन, इन्टु माइनस 5। अब क्यालकुलेटरमा यो गर्दा हुन्छ है, 2 फ्याक्टोरियल भनेको 2 हुन्छ हैन, प्लस अब यो 0. अब त भ्यालु राख्ने मात्र त हो नि, 0.25 p माइनस 1 भनेको 0.25 माइनस 1, 0.25 प्लस 1 इन्टु 7 डिभाइडेड बाई 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 6 हैन। अब प्लस म अब यो यसको लेख्छु 0.25 p को भ्यालु, p माइनस 1 भनेको 0.25 माइनस 1, 0.25 माइनस ए प्लस 1 हुन्छ। अब के कुरा थपिन्छ 0.25 माइनस 2 थपिन्छ। अब इन्टु यो त छँदैछ, 10 त छँदैछ हैन। अब यहाँ कति हुन्छ 4 फ्याक्टोरियल भनेको कति हो 24 हुन्छ हैन जहिले पनि। अब यो हिसाब गर्नु त ल, एकजनाले क्यालकुलेटरमा कति आउँछ यसो क्यालकुलेटरमा छ भने यसो चलाउनु त क्यालकुलेटर कति आउँछ है। अब फर्मुला के गाह्रो छ त छैन नि हैन। हामीले यहाँ कुन राख्ने भनेर हेर्नको लागि प्याटर्न याद गर्ने है। प्याटर्न कस्तो हुन्छ हाम्रो, पहिला यस्तो जान्छ, अनि यस्तो हैन, यसरी जान्छ है। फर्स्ट स्टेप तल अनि माथि, तल माथि यसरी जान्छ। अब यदि ब्याकवर्ड भनेको भए हाम्रो पहिला माथि जान्थ्यो अनि यसरी जान्छ है।
ब्याकवर्डको अहिले गरौँ रहेछ ल कसैले गर्नुभयो म पनि गर्छु यहाँ कति आउँछ नि 33 पनि कति फर्स्ट कति छ फर्स्टको 43 आयो 33.11 आउँछ हैन हो सर हजुर त्यही ल यसमा के कन्फ्युजन छ फर्मुला याद गर्नु पर्दैन है तपाईहरुले अब यो त याद गर्नु पर्यो p इन्टु यो के हुन्छ यो त याद गर्नु पर्यो अब योमा कुन भ्यालु राख्न भनेर तपाईहरुले यो टेबलबाट हेरेर सर राख्नु पर्यो है यो टेबलबाट हेर्ने अनि प्याटर्न अनुसार फलो गर्ने है हैन नत्र त्यो घोक्न गाह्रो छ नि त त्यो कोडिङ फर्मुला हैन यो कुन राख्ने कन्फ्युजन भइराको हुन्छ हैन अब सिमिलर छ त्यसैले अब डाइरेक्ट यो राख्दिदा भयो है भ्यालु p को भ्यालु चाहिँ अब अर्को स्टेपमा राख्दा भयो हामीले है ल अब यो यदि गसको सोध्यो भने हामीले यसरी गर्न सकिन्छ है गसको सोध्यो भने अब हामीले एउटा चाहिँ अब यही क्वेशनलाई यदि हाम्रो ब्याकवर्डबाट गर भनेको भयो हैन जस्तो 9 को सट्टामा हामीलाई ल यसै क्वेशनलाई यदि हाम्रो ब्याकवर्ड भनेको भयो हामीले कुन प्याटर्न फलो गर्थ्यौं हेरौँ है ब्याकवर्डको लागि जस्तो 9 छ हैन फर्मुला अलि फरक त हुन्थ्यो हैन त्यहाँ माइनस वटा प्लस हुन्थ्यो अब प्याटर्न चाहिँ कुन फलो हुन्थ्यो y नट बाट स्टार्ट भएर पहिला माथि जान्थ्यो हैन यहाँ जान्थ्यो त्यसपछि यहाँ जान्थ्यो तल त्यसपछि माथि त्यसपछि तल हैन यो प्याटर्न फलो हुन्थ्यो हैन पहिला 32 अनि 8 अनि -5 अनि -3 अनि 10 हैन प्याटर्न फलो हुन्थ्यो नि त यो प्याटर्न चाहिँ याद गर्नु है फरवर्डको लागि यसरी तल माथि यसरी जाने अनि ब्याकवर्डको लागि चाहिँ पहिला माथि अनि यसरी है अरु सब त्यही छ फर्मुला अलि फरक छ ब्याकवर्डको चाहिँ यहाँ माइनस को सट्टामा प्लस हुन्छ हैन यो त याद गर्नु पर्यो है ब्याकवर्डमा चाहिँ यो माइनस वटा प्लस हुन्छ अनि अरु त के छ र त्यही हो नि यहाँनिर चाहिँ अब थपिँदाखेरि +1 +2 हुन्छ त्यहाँ है एउटा चाहिँ ब्याकवर्डको क्वेशन गरौँ है ल एउटा ब्याकवर्डको गरौँ भने हुन्छ ल एउटा क्वेशन लेख्नु त क्वेशन युजिङ टेबल फाइन्ड द पपुलेसन अफ 1936 है फाइन्ड द population of 1936 है using न्यूटन्स ब्याकवर्ड न्यूटन्स हैन म न्यूटन्स याद आइछ गस है हो एक्जाममा चाहिँ त यही पनि कन्फ्युजन होला है धेरैलाई फेरि न्यूटन्स उसमा गस सोधिरहेको हुन्छ तपाईहरुले न्यूटन्सको फर्मुला लगाइदिनु भयो भने मिस्टेक भयो है त्यसैले अलि ध्यान दिने है किनभने न्यूटन्स फरवर्ड ब्याकवर्ड गस फरवर्ड ब्याकवर्ड हैन फरक छ नि त युजिङ गस ब्याकवर्ड गस र न्यूटनको चाहिँ फरक हेर्नु होला है गस चाहिँ सेन्ट्रलको लागि युज हुन्छ न्यूटन फरवर्ड चाहिँ त्यो फरवर्डको लागि युज हुन्छ हैन गस ब्याकवर्ड मेथड ल एउटा चाहिँ हामीलाई टेबल दिएको छ अब यसबाट हामीले 1936 मा पपुलेसन कति थियो भनेर हामीले निकाल्नु पर्यो है ल अब त्यो टेबल म चाहिँ डाइरेक्ट सेन्ट्रल डिफरेन्स वाला यसमा लेख्छु है 1901 मा कति छ हाम्रो 12 छ है पपुलेसन यो y भनेको हाम्रो पपुलेसन हो है 1911 मा कति छ 15 छ है 1921 मा कति छ 20 छ अनि 1931 मा हाम्रो पपुलेसन सेन्सस त 10 वर्षमा हुन्छ हैन त्यसैले 10 को डिफरेन्स छ यसमा 27 1941 मा 39 है त्यसैगरी अब 1951 मा 51 मा चाहिँ 52 है ल यति छ त्यो टाइपको क्वेशन छ हाम्रो ल अब यसमा चाहिँ अब गस आउने बित्तिकै एउटा चाहिँ इन्डेक्स भन्ने चाहिँ राखिदिनु पर्छ है इन्डेक्सले चाहिँ अब हैन आई राखिदिनु पर्यो अब यो चाहिँ अब ल यसो हेरौँ है ल हामीलाई सोधेको कति छ अब हेरौँ सोधेको हामीले 1936 को छ हैन 1936 चाहिँ अब सबभन्दा नजिक कुनसँग छ त्यो चाहिँ विचार गर्नु पर्यो है सबभन्दा नजिक 1936 चाहिँ यो 1931 र 1941 भित्र चाहिँ पर्छ हैन यो भित्र पर्छ अब यो भित्र पनि अब यो दुईटाको बीचमा भित्र पर्छ कुनसँग बढी नजिक छ यसो हेरौँ हैन अब 36 माइनस 31 गर्दा कति आउँछ डिफरेन्स 36 माइनस 31 गर्दा 5 को डिफरेन्स आउँछ हैन 5 को आउँछ त्यसैगरी 41 माइनस 36 गर्दा 5 को आउँछ हेर्नु त अब यहाँ हामीलाई अप्ठ्यारो पर्यो हैन 1936 जो सोधिरहेको छ त्यो चाहिँ योसँग पनि 5 को डिफरेन्समा नजिक छ योसँग पनि 5 को मा नजिक छ हैन
भनेपछि अब हामीले जुनसुकै यो दुईटामा जुनलाई लिएर गर्दा पनि हुन्छ है, हामीलाई सजिलो है। जुनलाई लिएर पनि हामीले गर्न हामीले सकिन्छ। र पहिला यो गर्नुभन्दा पहिला म एउटा यता भरिहाल्छु है। अहिले एउटा कुरा चाहिँ नयाँ कुरा हुन्छ है। ल पहिला यो चाहिँ बनाइहालौँ है, डेल्टा y0। यसमा त केही होइन, त्यही डेल्टा y होइन, यो भर्दै गरौँ त सबले। डेल्टा y0 कति हुन्छ? 15 - 12 कति हो? 3। 20 - 15 कति हो? 5। 27 - 20 कति हो? 7 होइन। 39 - 27 कति हो? 12 होइन। अब 52 - 39 कति हो? 14 होइन। अब 12 अलि माथि यसो 20 तिर लेख्नु है, यो दुईटाको बिचमा लेख्नु है। 52 - 39 कति हो? 13 होइन। अब 5 - 3 गर्दा कति हुन्छ? डेल्टा स्क्वायर y होइन। 5 - 3 गर्दा 2 हुन्छ होइन, सबलाई थाहा छ। 7 - 5 गर्दा पनि 2 नै हुन्छ होइन। त्यसपछि 12 - 7 गर्दा कति हुन्छ? 5 हुन्छ होला होइन। त्यसै गरी अब यो 13 हो है यहाँनिर। 13 - 12 गर्दा 1 हुन्छ होइन, यो त थाहा नै छ। ल अब 2 - 2 अब यहाँ फेरि अर्को आउँछ डेल्टा क्युब y। 2 - 2 गर्दा कति हुन्छ? 0 हुन्छ होइन। 5 - 2 गर्दा कति हुन्छ? 3 हुन्छ। 1 - 5 गर्दा कति हुन्छ? -4 हुन्छ होइन। डेल्टा 4y। ल अब 3 - 0 गर्दा 3 नै हुन्छ होला होइन। -4 - 3 गर्दा कति हुन्छ? -7 होइन। यसमा त क्यालकुलेसन सिम्पल रहेछ, त्यो क्यालकुलेटरमा हाल्नु परेन। डेल्टा 5 को पनि आउँछ होइन, डेल्टा 5 y। ल -7 - -3 ए -7 - 3 भनेपछि -10 होइन। यो त केही गाह्रो भएन होइन, केही पनि गाह्रो छैन। अब यो त टेबल त अस्तिदेखि बनाएकै हो हामीले। अब मैले पहिला यो किन भरेको भन्दाखेरि अब इन्डेक्समा हामीले कुन मान्ने भनेर चाहिँ अब यसो विचार गरौँ है। यदि हामीले 30 हाम्रो त दुईटैबाट नजिक छ नि त, 36 को निकाल्न भनेको छ होइन। त्योसँग यो पनि 5 को डिफ्रेन्समा छ, यो पनि 5 को डिफ्रेन्समा छ होइन। अब हामीले चाहिँ जुन यो दुईटामा कुनै एउटालाई लिएर गर्दा चाहिँ हाम्रो आन्सर चाहिँ एउटै आउँछ है, आन्सर चाहिँ एउटै आउँछ। अब एउटै त आउँछ, अब सजिलो कुनलाई लिएर हुन्छ त्यो चाहिँ हामीले सोच्नु पर्यो है। हामीले क्यालकुलेसन घटाउनु पर्यो नि त होइन, इक्जाममा फास्ट हुनु पर्यो। अब कुनलाई लिएर गर्दा हाम्रो क्यालकुलेसन फास्ट हुन्छ यसो सोचौँ है। यदि हामीले यसलाई x0 मान्यो भने हाम्रो प्याटर्न कस्तो जान्छ हेर्नु है। यो y0 हुन्छ होइन, यसलाई मान्यो भने है, एकचोटि सोच्नु पर्यो। यसलाई मान्यो भने हाम्रो प्याटर्न कस्तो जान्छ? फर्स्ट स्टेप ब्याकवर्डमा के हुन्छ? ब्याकवर्ड सोधेको छ है, फेरि यसो विचार गर्नु है। ब्याकवर्डमा पहिलो स्टेप माथि जान्छ होइन, हो कि होइन? ब्याकवर्डमा पहिलो माथि जान्छ, अनि तल, फेरि माथि, फेरि तल, फेरि माथि होइन। जबसम्म प्याटर्न एन्ड हुँदैन तबसम्म गएर राख्ने होइन। यो कतिसम्म जाँदो रहेछ? यस्तो यो पाथमा जान्छ होइन हाम्रो। यदि हामीले यसलाई x0 मान्यो भने होइन, यसलाई x0 मान्यो भने चाहिँ त्यो यति भ्यालु चाहिँ हामीले क्यालकुलेट गर्नु पर्यो। यदि यसलाई मान्यो भने अब कस्तो जान्छ हेर्नु है। अब यसलाई x0 मान्यो भने यसलाई y0 हुन्छ होइन। ल यहाँबाट स्टार्ट गऱ्यो भने अब कस्तो जान्छ? पहिला माथि जान्छ होइन, ब्याकवर्डमा जहिले पनि, फेरि तल होइन, फेरि माथि होइन, माइनस भयो होइन। अब तल जाने कहीँ बाटो छ? छैन नि होइन। छैन भनेपछि हाम्रो एन्ड हुने भयो होइन। हेर्नु त, भनेपछि अब कुनलाई लिँदाखेरि हाम्रो छोटो पर्यो यसो हेर्नु। अब छोटो पर्नुको मतलब हाम्रो क्यालकुलेसन त घट्यो नि त अहिले होइन। यहाँबाट स्टार्ट गरेर माथि जान्छ, तल, फेरि माथि। अब तल जाँदा कुनै छ त यहाँ? भ्यालु छैन नि त यतातिर, भनेपछि हाम्रो सक्यो होइन, यहीँनिर हाम्रो पाथ क्यान्सल भयो। अब हामीले कुनलाई लिँदा सजिलो हुँदो रहेछ हामीलाई? आन्सर त एउटै आउँछ है, फेरि यसलाई लिँदा पनि हाम्रो आन्सर त्यही आउँछ, यसलाई लिँदा पनि त्यही आउँछ। तर अब क्यालकुलेसन छिटो गराउनु छ भने हामीले यसलाई लिएर गरौँ है। अब भनेपछि हाम्रो जम्मा 1 2 3 4 चारवटा भ्यालु मात्र क्यालकुलेट गर्नु पर्यो होइन। यसमा चाहिँ 6वटा गर्नु पर्यो। त्यसैले हामीले इन्डेक्स यसलाई 0 मान्यौँ है। इन्डेक्स चाहिँ अब जुनलाई मान्दा पनि हुन्छ है, फर्स्टकोलाई मान्नु भएन, भित्र जुनलाई मान्न पनि सकिन्छ है। जुनलाई लिएर छोटो हुन्छ त्यो गर्ने है आफूले। अब यहाँ 0 भएपछि यो कति हुन्छ? -1 -2 -3, यो कति हुनुभयो? -4, यो कति हुनु भएन है। ल अब किन यसलाई 0 मान्यो बुझ्नु भयो होइन। यसलाई मानेर गर्दा पनि केही हुँदैन है, फेरि मिस्टेक चाहिँ हुँदैन, आन्सर चाहिँ आउँछ, त्यही आउँछ आन्सर। तर अब तपाईँहरूको अलि बढी टाइम लाग्छ भन्ने हो एक्जाममा है। बढी टाइम चाहिँ लगाउनु भएन नि त होइन, जतिसक्दो फास्ट गर्ने कोसिस गर्नु पर्यो। अब हियर लेखौँ, अब के हामीलाई भ्यालु गिभन छ। ल h को भ्यालु कति छ? 10 होइन। x0 कति भयो? अब हेरौँ, x0 हामीले अहिले यो होइन 1941 छ होइन अहिले। कसैले चाहिँ माथि मानेको भए 1931 हुन्छ है, फेरि त्यहाँ मिस्टेक हुन्छ।
अब y नट कति होला 39 हुन्छ हैन। अब x को कति छ अहिले हामीले निकाल्नु पर्ने कतिको हो 1936 को हैन। अनि p को निकाल्दा त कति हुन्छ x - x नट डिवाइड बाइ h, x - x नट डिवाइड बाइ h। ल अब यो गर्दा हाम्रो कति आउँछ 1936, यो गर्दा हाम्रो 1936 हैन, x भनेको -1936 माइनस x नट भनेको 1941 डिवाइड बाइ h भनेको 10, कति आउँछ हेर्नु त -0.5 आउँछ। 1936 माइनस 1941 डिवाइड बाइ 10 हैन, यति नै आउँछ हैन, -0.5 नै आउँछ हैन। अब p को भ्यालु आइसक्यो हैन। ल अब चाहिँ हामी फर्मुला लेख्दियौँ। अब न्युटन्स ब्याकवर्ड युजिङ न्युटन्स नै भनिरहेको छु म अघि, न्युटन्स हैन है, गस हो, गस ब्याकवर्ड फर्मुला है। अब के हुन्छ होला यसो विचार गर्नु है। ल फर्स्टमा हाम्रो कहाँबाट जान्छ, अब यो माथिको यो यहाँबाट हामीले यो पाथ युज गरेका छौँ हैन, हामी 39 हुने भयो। p को भ्यालु अहिले नराखौँ है, p इन्टु के होला 12 हैन, यहाँबाट माथि जान्छ नि त 12 प्लस। अब यहाँ ब्याकवर्डमा के हुन्छ फर्मुला यसो विचार गर्ने है। फेरि फरवर्डमा -1 हुन्छ, माइनस हुन्छ, ब्याकवर्डमा प्लस हुन्छ है, p प्लस हुन्छ हैन, मिस्टेक नगर्नु होला यहाँनिर। p + 1 बाइ 2 फ्याक्टोरियल पनि हुन्छ हैन, 2 फ्याक्टोरियललाई 2 लेख्दियौँ इन्टु, अब के हुन्छ यहाँनिर 12 भइसक्यो, अब तल जान्छ 1 हुन्छ हैन, 1 प्लस। अब p + 1 भयो हैन। अब के हुन्छ यता p + 2 हुन्छ र हुँदैन नि, p - 1 हुन्छ है, यहाँ विचार गर्नु। बाइ कति फ्याक्टोरियल हो 3 फ्याक्टोरियल, 3 फ्याक्टोरियल भनेको कति हो 3 × 2 भनेको 6 हैन, इन्टु अब यहाँ कति हुन्छ -4। हेर्नु त क्याल्कुलेसन कति सजिलो भयो। अब माथिको स्टेप गएको भए अझ यहाँसम्म पुरै जानु पर्थ्यो हैन, यहाँ फेरि अर्को पनि लेख्नु पर्थ्यो। अब चाहिँ हाम्रो एउटा दुईटा तीनटा चारवटामा आयो हैन। अब यसलाई क्याल्कुलेसन गरौँ है। f 1936 को निकालौँ। ल 39 प्लस, अब p को भ्यालु राख्दियौँ है। अब यसमा p को भ्यालु कति छ -0.5 छ हैन, -0.5 इन्टु 12 हैन, प्लस -0.5 + 1 डिवाइड बाइ 2 हैन, प्लस हैन -0.5 ल क्याल्कुलेसन गर्नु त -0.5 + 1 इन्टु -4 हैन, ल डिवाइड बाइ 6 हुन्छ हैन। ल यो गरौँ त कति आउँछ, म गर्छु एकछिन। ल सबैले गरौँ है। 39 प्लस कसोको आइसक्यो भने भन्नु है। यो गर्दाखेरि सबैले क्याल्कुलेटरमा गरौँ त। +1 कसैको आयो, कति आउँछ हेलो, कति आउँछ? ल कति आउँछ यसो भन्नु त, कसैको आएको भए भन्नु। 32.625 ल मेरो पनि यति नै आएको छ है। ल 32.625। ल अब यहाँनिर चाहिँ अब हेर्नु है, यो हामीले निकालेको के हो पपुलेसन हो कि होइन। पपुलेसनलाई हामीले अब नियरली कति लेख्न सकिन्छ, पपुलेसन त पोइन्टमा हुँदैन नि त हैन, पोइन्टमा हुँदैन हाम्रो पपुलेसन, त्यसैले नियरली हामीले 33 लेख्न चाहिँ मिल्छ है। भनेपछि 33 अब मिल्यो कि मिलेन भनेर हेर्नलाई हामीले हेरौँ है। अब 20 तिर पर्यो कि परेन, 1936 भनेपछि पर्यो हैन, 27 र 39 को बिचमा भित्र पर्यो हैन, 33। ल हेर्नु त अब क्याल्कुलेसन फास्ट गराउनको लागि हामीले त्यो चाहिँ ध्यान दिनु पर्यो है। जुनबाट छोटो पाथ हुन्छ त्यो चाहिँ फलो गर्दा हामीले आन्सर फेरि यो गर्दा पनि त्यति नै आउँछ है, हाम्रो यति नै आउँछ, 33 नै आउला। यो माथि गर्दा पनि तपाईहरुले सक्नुहुन्छ हैन, मिस्टेक हुँदैन, एक्जाममा जति मार्क्स पनि त्यति नै आउँछ। तर अब क्याल्कुलेसन अलि धेरै हुन्छ भन्ने कुरा मात्र हो है।
हामीले यो गस फरवर्डमा पनि यस्तो गर्न मिल्छ है। कुनै बेला त्यस्तो सिमिलर आयो भने होइन, यदि होइन सिमिलर आएन भने त अब त्यही गर्नु पऱ्यो होइन, जुनमा चाहिँ त्यही पाथ गर्नु पऱ्यो। यदि सिमिलर डिफ्रेन्स चाहिँ बराबरमा आयो भने हामीले सर्टेस्टवाला चाहिँ लिन सकिन्छ है। सर्टेस्ट पाथ चाहिँ फलो गर्दा हामीलाई सजिलो हुन्छ होइन, क्यालकुलेसन फास्ट हुन्छ है। भनेपछि अब हजुर 1901 र 1951 बाइक अरू जुनले नि हुन्छ भन्नु भएन? 19 कति? त्यो फर्स्टको र लास्टको बाइक बिचको जुनलाई 0 माने नि हुन्छ? यो चाहिँ हाम्रो फर्स्टको र लास्टकोलाई जुनलाई 0 माने पनि हुन्छ होइन, तर कुनमा बढी एक्युरेट आउँछ भन्ने कुरा हो नि त होइन। एक्युरेट चाहिँ आउनु पऱ्यो नि त। 1911 लाई नि 0 मान्न पाइन्छ कि नै? पाइन्छ तर अलि आन्सरमा अलिक फरक आउँछ होला कि होइन, धेरै फरक त आउँदैन होइन, तर एक्युरेट धेरै आउँदैन कि। आउँछ आन्सर त फेरि यति 32 यस्तै आउँछ होला है, तपाईँले गरेर हेर्दा पनि हुन्छ। 1911 लिँदा 31.25 आयो कि। आन्सर चाहिँ लगभग धेरै डिफ्रेन्स आउँदैन कि होइन। कति आयो? 31 पोइन्ट कति आयो? 25। 31.25 भनेको लगभग 32 जस्तै आयो होइन। भनेपछि खासै धेरै फरक त नआउँदो रहेछ, तर आन्सर चाहिँ अलिक मिस्टेक हुँदो रहेछ होइन। भनेपछि तपाईँहरूको सबभन्दा नजिकवाला चाहिँ लिनु पऱ्यो भन्न खोजेको है। यसमा चाहिँ नजिकवाला लिँदाखेरि चाहिँ तपाईँहरूको एक्युरेट आन्सर आउँछ होइन। अरू लिँदा पनि धेरै एकदम धेरै 5-6 वटाको डिफ्रेन्स त आउँदैन होइन, अलिअलि आउँछ। ल तपाईँको 30 कति आयो? 1 पोइन्ट कति आयो होइन, त्यसलाई तपाईँले 32 लेख्न पाइयो होइन। अब यहाँ चाहिँ 33 भयो, एकजनाको डिफ्रेन्स आयो होइन, एकजनाको फरक आयो। ल भनेपछि सबभन्दा नजिक जुनमा पर्छ सकेसम्म त्यो लिने होइन। यदि बराबर डिफ्रेन्स आउन थाल्यो भने तपाईँहरूले सर्टेस्ट पाथवाला चाहिँ लिनु पऱ्यो है। ल अब एउटा चाहिँ अब इक्जाममा आएको चाहिँ क्वेसनहरू, यो गसको चाहिँ खासै सोधेको त छैन होइन, अब कुनै बेला चाहिँ सोध्न सक्छ। त्यसैले अब हिजोको एउटा क्वेसन भन्नुभएको थियो एउटा भाइले, त्यो हेरौँ है। ल हिजोको एउटा यो 2010 मा आएको क्वेसन है। ल यो क्वेसनमा यसो हेरौँ है, 3 नम्बरमा हेरौँ है। हामीलाई यस्तो टेबल दिएको छ होइन, यो एक्स भनेको चाहिँ डिस्टेन्स हो, भी भनेको चाहिँ भेलोसिटी हो है होइन। डिस्टेन्सबाट भेलोसिटी निकाल्न त सकिन्छ होइन हामीले। अनि हामीलाई के भनेको छ भन्दाखेरि यसमा चाहिँ अब एक्स इक्वल्स टु 0.2 मा निकाल्नु पऱ्यो भ्यालु, 0.4 मा निकाल्नु पऱ्यो, 0.6 मा निकाल्नु पऱ्यो, अनि 0.8 मा निकाल्नु पऱ्यो है। तर यसमा यो क्वेसनमा चाहिँ हाम्रो कुन मेथड लगाउने भनेर भनेको छैन है यसमा चाहिँ होइन। बाई युजिङ सुइटेबल इन्टरपोलेसन भनेको छ होइन, सुइटेबल इन्टरपोलेसन फर्मुला होइन, जुन सुइटेबल हुन्छ त्यो युज गर भनेको छ होइन। अब यसमा चाहिँ अब कुन सुइटेबल हुन्छ, अब यस्तो सोच्नु है तपाईँहरूले, कुन चाहिँ सुइटेबल हुन्छ त्यो चाहिँ लगाउनु होइन। जस्तो हेर्नु 0.2 हेर्नु त, एक्स इक्वल्स टु 0.2 मा चाहिँ अब कुन सुइटेबल हुन्छ? 0.2 चाहिँ हाम्रो फरवर्डबाट नजिक छ होइन, 0.1 र 0.3 को बिचमा पर्छ होइन। भनेपछि यहाँनिर पर्ने भयो बिचतिर, भनेपछि फरवर्डबाट नजिक हुन्छ होइन सबभन्दा। भनेपछि 0.2 को लागि तपाईँहरूले न्युटन्स फरवर्ड फर्मुला लगाउन मिल्यो होइन, न्युटन्स फरवर्ड लगाउन मिल्यो। त्यसै गरी अब एकचोटि लास्टको हेरौँ है, 0.8। अब 0.8 चाहिँ लास्टबाट नजिक छ होइन, लास्टबाट नजिक छ भनेपछि यसमा कुन युज गर्न मिल्यो? न्युटन्स ब्याकवर्ड फर्मुला चाहिँ युज गर्न मिल्यो होइन। अनि टेबल चाहिँ हामीले एउटा मात्र बनाए पनि हुन्छ होइन, ब्याकवर्ड र फरवर्डमा हामीले टेबल दुईवटा बनाउनु पर्दैन। एउटै टेबलबाट हामीले भ्यालु चाहिँ लिने त हो नि, फरक फरक भ्यालु लिने होइन। टेबल चाहिँ 4वटा बनाउनु पर्दैन। न्युटन र फरवर्ड र ब्याकवर्डको लागि एउटै टेबलबाट हुन्छ कि हुँदैन? हुन्छ नि होइन। अस्ति मैले गराएको एउटै टेबलबाट हामीले भ्यालु फरक लिने त हो नि होइन। फरवर्डमा चाहिँ के हुन्छ, माथिबाट तलतिर जान्छ, ब्याकवर्डमा तलबाट माथि जान्छ होइन, त्यति त हो नि फरक। केही सोध्न खोज्नु भएको? हेलो केही छ सोध्नु? छैन सर। ल भनेपछि 0.2 को लागि तपाईँले फरवर्ड युज गरिदिनु होइन, 0.8 को लागि के गर्नु पऱ्यो? ब्याकवर्ड होइन। एउटै टेबलबाट हुन्छ दुइटै काम होइन। अब 0.4 को लागि हेरौँ है। अब 0.4 चाहिँ अब 0.5 को नजिक पनि छ, 0.3 को नजिक पनि छ होइन। भनेपछि यसमा चाहिँ हामीले कुन लाउन मिल्यो? अब सेन्ट्रल डिफ्रेन्स फर्मुलाहरू चाहिँ युज गर्न मिल्यो होइन। यिनीहरू चाहिँ यो 0.4 र 0.6 चाहिँ यो सेन्टरतिर चाहिँ पर्ने भयो होइन, अलि बढी होइन। भनेपछि हामीले अब 0.4 लाई चाहिँ हामीले गस फरवर्ड लगाइदिउँ, 0.6 लाई चाहिँ गस ब्याकवर्ड लगाइदिउँ होइन। त्यसपछि हामी गर्न सक्यो। गस फरवर्ड र ब्याकवर्डको लागि पनि जम्मा एउटा टेबल चाहिन्छ होइन। त्यो दुईवटा टेबल त हामीले एउटा टेबलबाट पनि गर्न मिल्छ होइन, मिल्छ नि। प्याटर्न फरक त हो नि होइन, प्याटर्न फरक लिने त हो नि। एउटा टेबलबाट हामीले गस ब्याकवर्ड र फरवर्डको लागि एउटा टेबल बनाऊँ, अनि न्युटन्स फरवर्ड र ब्याकवर्डको लागि एउटा टेबल बनाऊँ, अनि फर्मुला त अब फर्मुला त आइहाल्छ होइन। फर्मुला अनुसार हामीले
गर्न सकिन्छ हैन। ल अब यो क्वेशनलाई एकचोटि ल ट्राई गरौँ है, ट्राई गरौँ अनि रिभाइज पनि हुन्छ न्युटन्स फरवर्डको ब्याकवर्डको हैन। त्यसपछि ल यो क्वेशन हेरौँ है एकचोटि। ल न्युटन्स फरवर्डको चाहिँ अलि बढी मेहनत गर्नु होला है, त्यसमा चाहिँ धेरै जसो त्यसबाट आउँछ है क्वेशन। न्युटन्स फरवर्ड र ब्याकवर्डबाट चाहिँ लगभग सधैँ आइरहेको हुन्छ। ल ल क्वेशन लेखौँ त। यो क्वेशन त्यही क्वेशन हो है, 2010 को क्वेशन हो। म चाहिँ दुईटा म गराउँछु, दुईटा आफै गर्नु होला है। ल यहाँ के छ, गिभन द सर सेन्ट्रल डिफरेन्सको हजुर सेन्ट्रल डिफरेन्सको टेबलले भइहाल्छ हैन सर सबैलाई, चारवटालाई? सेन्ट्रल डिफरेन्सको टेबलले चारवटालाई त हुन त हुन्थ्यो हैन, तर सेन्ट्रल डिफरेन्समा त इन्डेक्स फरक हुन्छ नि त हैन। y0 त्यो 20 तिर हुन्छ नि त, अनि इन्डेक्सको लागि के गर्ने हैन। फरवर्ड र ब्याकवर्डको लागि चाहिँ एउटा टेबलले हुन्छ हैन, किनभने त्यो दुईटैमा माथि x0 y0 माथि हुन्छ हैन, फर्स्टमै हुन्छ। तर सेन्ट्रलमा त त्यो बीचमा हुन्छ नि त हैन। अब त्यसलाई कसरी म्यानेज गर्ने हैन, त्यो चाहिँ त्यसैले तपाईहरुले दुईटा टेबल बनाउनु पर्यो के। एउटा गसको लागि एउटा बनाइदिनु हैन, गसको दुईटैलाई त्यसले काम गर्छ। न्युटन अनि अर्को टेबलले चाहिँ न्युटन्स ब्याकवर्ड र फरवर्डलाई त्यसले काम गर्छ हैन। तर भ्यालु चाहिँ फेरि दुईचोटि निकाल्नु पर्दैन, भ्यालु त त्यही हुन्छ नि हैन। हामीले भ्यालु त्यही हुन्छ नि त, खाली यो मात्र फरक हो। अहिले हेरौँ न। ल गिभन द टेबल अनि के छ, obtain the भेलोसिटी निकाल्नु पर्यो। 8 अब कतिमा निकाल्ने छ भन्दाखेरि x = एउटा 0.2 मा हैन, 0.4 मा, 0.6 मा अनि 0.8 मा हैन। युजिङ यसमा चाहिँ के छ, सुइटेबल मेथड छ हैन। सुइटेबल मेथड, सुइटेबल इन्टरपोलेसन मेथड हो। अब मेथड लेख्नु है। ल अब क्वेशन कस्तो छ भन्दाखेरि x र y छ हैन, 0.1 छ, यहाँ चाहिँ 0.72 छ हैन, यसमा चाहिँ 0.3 छ, 1.81 छ, 0.5 छ, 2.73 छ, 0.7 छ, 3.47 छ है, यहाँ चाहिँ 0.9 छ, यहाँ चाहिँ 3.98 छ है। ल क्वेशन यस्तो छ, 0.1, 0.3, 0.5 यति है क्वेशन। अब हामीले चाहिँ लेखिदिँदा हुन्छ है हामीले। यहाँ फर x = 0.2 वी एप्लाई, हामीले कुनै एप्लाई गर्छौँ, यो एप्लाई न्युटन्स फरवर्ड डिफरेन्स हैन, फरवर्ड डिफरेन्स फर्मुला लेख्नु है, फरवर्ड डिफरेन्स फर्मुला है। यति लेखिदिँदा हुन्छ है। अब फर x = 0.8 को लागि चाहिँ हामीले के गर्छौँ, वी एप्लाई न्युटन्स ब्याकवर्ड हैन। यो चाहिँ यो कुरा लेख्दिउँ है। अब ल डिफरेन्स फर्मुला, अब चाहिँ एउटा टेबल बनाऊ है। अब यो दुईटैको लागि एउटा टेबलले काम गर्छ हैन। ल एउटा टेबल बनाइदिउँ, अरूको चाहिँ हामी पछि लेखौँ है। x2 र 0.2 र 0.8 को लागि चाहिँ भन्यौँ, अब अर्कोलाई पछि गरौँ है। अब टेबल बनाऊँ। ल टेबल बनाउँदा के हुन्छ, x र y हुन्छ हैन, x र y हुन्छ 0.1, 0.72 हैन, यहाँ चाहिँ कति 0.3, 1.81, 0.5 हैन, यहाँ चाहिँ कति हुन्छ 2.73, 0.7, 3.47, 0.9, 3.98 हैन। यो चाहिँ फरवर्ड र ब्याकवर्ड दुईटैको लागि चाहिँ यसले काम गर्छ है। अब यहाँ के हुन्छ, डेल्टा y हुन्छ हैन, डेल्टा स्क्वायर y, डेल्टा क्यूब y, डेल्टा 4y। अब तपाईहरु सेन्ट्रल डिफरेन्समा पनि अलि फास्ट गर्न मन लाग्यो भने क्याल्कुलेटरको युज गर्न सकिन्छ है। हामीले क्याल्कुलेटरमा सेट गर्न सकिन्छ नि त हैन। के सेट के गर्नु पर्यो, b - a भनेर यसो सेट गर्नु मिल्यो है, b - a अनि क्याल्क गर्ने हैन। b - a भनेको अब b चाहिँ हामीले तल्लो भ्यालुलाई मानौँ हैन, a भनेको माथिको भ्यालुलाई मानौँ हैन। त्यसरी चाहिँ अब फास्ट गर्न भन्छ भने त्यसरी गर्न पनि सकिन्छ है।
फर्स्टमा के गर्ने क्यालकुलेटरमा बी माइनस ए गर्ने होइन बी माइनस ए गर्ने होइन अनि क्याल्क गर्ने अब बी भनेको अहिले कति छ बीको मार्क्स छ होइन 1.81 दिनु पऱ्यो 1.81 दिनु पऱ्यो होइन ए को कति दिनु पऱ्यो 0.72 दिनु पऱ्यो भनेपछि 1.01 1.09 होइन फेरि अब इक्वल्स टु गर्नु पऱ्यो अब फेरि अब 2.73 1.81 है यसरी गर्न पनि सकिन्छ है तपाईँहरूले 0.92 यहाँ कति हुन्छ 0. कति आउँछ 72 आउँछ होइन 1.0.92 है सेट गरेर गर्न मिल्यो है अब फेरि इक्वल्स टु गर्ने अब बीको भ्यालु कति 3.47 उसको चाहिँ 2.73 भनेपछि 0.74 आउँछ 0.74 होइन यो चाहिँ 0.51 आउँछ होला होइन सेट गरेर तपाईँको अलि फास्ट हुन्छ है त्यो प्र्याक्टिस गर्दाखेरि सेट गरेर गर्न सकिन्छ है ल अब यहाँ कति हुन्छ 0.92 बाट यो घटाउँदाखेरि माइनसमा आउँछ माइनस 0.17 आउँछ होला यसमा माइनस 0.18 माइनस 0.23 अब यो घर आफै प्र्याक्टिस गर्नु है पछि माइनस 0.23 माइनस 0.01 यति नै आउँछ होइन कहीँ मिस्टेक छ भने भन्नु है 0.04 0.51 होइन केही मिस्टेक छ ठिक छ यही आएको छ त्यही हो सेट गरेर अलि फास्ट हुन्छ होला है त्यसैले अब आफूले हिसाब गर्दाखेरि सेट गरेर चाहिँ ट्राई गर्नु है ल अब हेरौँ यसमा अब गिभन लेख्नु पर्यो होइन यहाँनिर चाहिँ यहाँ लेख्नु यहाँ हाम्रो एक्स इक्वल्स टु कतिको निकाल्नु छ अहिले 0.2 हो है पहिला फरवर्डको गरौँ ल 0.2 छ अब एक्स नट कति हुन्छ यसमा एक्स नट भनेको त फर्स्टको भ्यालु छ होइन एक्स नट भनेको हाम्रो 0.1 वाइ जेरो कति छ 0.72 छ होइन त्यसपछि एचको भ्यालु कति छ डिफरेन्स एचको भ्यालु चाहिँ हाम्रो 0.2 छ होइन 3.97 त्यहाँ मिलेन नि त कहाँनिर 0.7 को यतापट्टि 3.97 minus 2.73 त्यो भनेको 1.2 भयो हैन 0. कहाँनिर मिलेन 0.7 पो लेख्नु भएको छ नि 0.74 कहाँ छ माथि हो डेल वाइ मा डेल वाइमा 0. यहाँनिर कति हुन्छ त 1.2 हो 3.47 माइनस 47 हो त यस 4 हो यो 9 जस्तो देखियो होला हैन ए 9 हैन ल अलि 9 हैन यो 47 हो ल अब यहाँ हेर्नु है ल p को भ्यालु के छ p को भ्यालु निकाल्नलाई त थाहा छ हैन फर्मुला x - x नट डिभाइड बाइ यहाँ छ हैन भनेपछि कति आउँछ होला x भनेको 0.2 छ माइनस 0.1 डिभाइड बाइ 0.2 यो गर्दाखेरि कति आउँछ 0.5 आउँछ हैन ल अब युजिङ के लेख्ने युजिङ न्युटन्सको गरिरहेको छौँ हैन न्युटन्स फरवर्ड र यसो अब रिमाइन्ड गर्नु है फरवर्ड फर्मुला फरवर्ड डिफरेन्स फर्मुला ल फर्मुला के हुन्छ हाम्रो याद गरौँ है वाइ नट हुन्छ हैन यसमा पनि भ्यालु लेख्दै हुन्छ सिधै हैन किन झन्झट गर्नु खाली हैन सिधै के गर्दिम f 0.9 लेखिदिउँ ल f कतिको हो 0.2 को हैन त्यो दुई चोटी क्याल्कुलेसन किन गर्नु हैन फर्स्टमा वाइ नट हुन्छ हैन अब यसको प्याटर्न कस्तो हुन्छ यसको पनि प्याटर्नबाट हेरेर हेर्दा हुन्छ है यसको प्याटर्न त सिम्पल छ नि हैन हामीले अस्ति पनि थाहा छ यसको प्याटर्न त सधैँ यस्तो हो हैन ब्याकवर्डको चाहिँ यस्तो हो हैन यो चाहिँ न्युटन्स फरवर्ड डिफरेन्सको चाहिँ यो प्याटर्न हो हैन न्युटन्स ब्याकवर्डको चाहिँ तलबाट माथि जान्छ है प्याटर्न यसको पनि प्याटर्न त छ नि एउटा यो चाहिँ यो माथि जाने भनेको यो के हो न्युटन्स ब्याकवर्ड डिफरेन्सको चाहिँ यो हैन एनएफडी अब प्याटर्न थाहा भएपछि त हामीले गर्न सकिन्छ हैन यहाँनिर कति हुने भयो वाइ नट हैन फर्स्टमा 0.72 प्लस p इन्टु डेल्टा वाइ नट हैन p इन्टु p को पनि भ्यालु राखिदिउँ न अब हैन p को भ्यालु कति छ 0.05 हैन p इन्टु के हुन्छ डेल्टा वाइ नट हैन त्यहाँ प्याटर्नमा हेर्ने प्याटर्नमा के आउँछ 1.09 आउँछ होला हैन प्लस अब के हुन्छ p इन्टु p भनेको 0.5 p अब के हुन्छ p -1 हुन्छ कि +1 हुन्छ फरवर्डमा हाम्रो माइनस हुन्छ के अरे हैन
यसमा चाहिँ धेरै कन्फ्युज हुन्छ है, त्यसैले राम्रोसँग फर्मुला याद गर्ने। p - 1 हुन्छ हैन, डिभाइड बाइ 2 फ्याक्टोरियल पनि हुन्छ। 2 फ्याक्टोरियल भनेको 2 इन्टु अब प्याटर्नमा हेर्ने के हुन्छ -0.17 हुन्छ होला, 0.17 हैन माइनसमा। अब हेर्ने यहाँनिर अब p इन्टु p - 1 भइसक्यो। अब p - 2 हुन्छ है यसमा फर्मुला 0.5 - 1 0.5 - 2 हुन्छ हैन, डिभाइड बाइ 3 फ्याक्टोरियल हैन, 3 फ्याक्टोरियल भनेको 6 हैन, इन्टु कति हुन्छ त्यहाँ प्याटर्नमा हेर्ने -0.01 होला, -0. मिस्टेक भयो है, आफै गर्नु -0.01 फर्मुला थाहा भएछ त अब भ्यालु राख्नु त केही गाह्रो छैन हैन। ल फेरि प्लस छ हैन, एउटा लास्ट छ। अब p इन्टु p - 1 p - 2 p भनेको 0.5 है, p - 2 p - 3 पनि हुने भयो हैन। अब डिभाइड बाइ 4 फ्याक्टोरियल हुने भयो हैन। 4 फ्याक्टोरियल भनेको के हुन्छ 24 हुन्छ हैन, अनि इन्टु कति हुन्छ अब प्याटर्नमा हेर्दै जाने माथि 0.04 हैन। ल अब कति आउँछ होला यसो हिसाब गर्नु त क्याल्कुलेटरमा, फर्मुला चाहिँ नबिर्सिने है कहिले पनि। ल हिसाब गर्दाखेरि कति आउँछ कसैको भयो भन्नु है। मेरो चाहिँ 1.2871 आछ है। ल कसको आउँछ 1 पोइन्ट फरक आएको भए यसो विचार गर्नु है कति आउँछ। मेरो चाहिँ यति आएको छ हैन, 1.2872 त्यति भए ठिक छ हैन। ल यसो मिल्यो कि मिलेन भन्नलाई हामीले हेर्नु पर्यो हैन। 1.28 बिचमा पर्छ कि पर्दैन, 0.1 र पर्यो हैन, 0.72 र 1.81 को भित्र पर्यो हैन, भनेपछि ल ठिक छ भन्नु पर्यो। ल अब यदि ब्याकवर्डको गर्नु परेको भए अब के गाह्रो छ त छैन नि हैन। ब्याकवर्डको लागि के गर्नुपर्ने, ब्याकवर्डको लागि यो प्याटर्न फलो गर्नुपर्ने हैन, यो तलदेखि माथि जानुपर्ने। फर्मुलामा डिफरेन्स के छ, फर्मुला के युज गर्नु पर्यो, p को भ्यालु पनि नयाँ निकाल्नु पर्यो है। अब यो फर अब यहाँ कसरी लेख्नुपर्छ गर्दाखेरि अब 0.8 को लागि यहाँ गर्दिउँ है। ल फर x = 0.8 हैन, हामी चाहिँ के युज गर्छौँ ब्याकवर्ड हैन। अनि यहाँ चाहिँ के हुन्छ फर x1 p को भ्यालु कति हुन्छ अब p को भ्यालु कति हुन्छ x माइनस xn हुन्छ है यसमा हैन। डिफरेन्स के हुन्छ x माइनस xn कति छ अहिले xn/h हुन्छ 0.8 माइनस xn, यसमा चाहिँ लास्ट भ्यालु युज हुन्छ हैन। p को भ्यालु लास्ट भ्यालु कति छ 0.9 छ, क्यारे 0.9 छ हैन। अहिले h कति छ 0.2 छ, कति आउँछ यो -0.5 हो, यति आउँछ, कति आउँछ 0.8 त्यही हो सर, ए हो हैन। ल p को भ्यालु आइसक्यो, फर्मुला त थाहा नै छ हैन तपाईहरुलाई, अब गर्न सकिन्छ नि हैन। अब यो आफै गर्नु है युजिङ एनएफडी हैन। अब फर्मुलामा त फरक के छ त्यही त हो नि हैन, माइनसको सट्टामा प्लस छ हैन, अरु केही गाह्रो छैन, प्याटर्न फलो गर्ने त्यति हो हैन। यो माइनसको सट्टामा p - 1 हुँदैन, p + 1 हुन्छ, अनि यो प्याटर्न चाहिँ यो अनुसार जान्छ हैन, तलदेखि माथि जान्छ। ल अब यो भइसक्यो, अब एउटा गसको वाला गरौँ है। अब गसमा चाहिँ गस बनाउँदाखेरि कसरी गर्ने त 0.4 को निकाल्ने है। फर x = 0.4 को हैन, वी युज हामी के एप्लाई गर्छौं, वी एप्लाई गस फरवर्ड है यसमा चाहिँ गस फरवर्ड मेथड हैन। त्यसैगरी अर्को फर x = 0.6 वी एप्लाई, हामी चाहिँ यसमा के एप्लाई गर्छौं गस ब्याकवर्ड हैन, यसमा चाहिँ ब्याकवर्ड मेथड। अब चाहिँ हेर्नु है, अब टेबल बनाउँदाखेरि तपाईहरुले कि यही टेबल सार्दिँदा हुन्छ, सेम यस्तै टेबल बनाउनु पर्यो हैन, यो सार्नु पर्यो हैन। क्याल्कुलेसन त फरक हुँदैन नि त, यही हुन्छ नि त क्याल्कुलेसन त हैन, घटाउने त हो नि त्यसमा पनि, तर थपिने के थपिन्छ त्यसमा टेबल चाहिँ अरु सबै यही बन्छ हैन। यहाँ चाहिँ इन्डेक्स मात्र थपिन्छ हैन, आई थपिन्छ हो कि हैन। क्याल्कुलेसन त अरु सबै यही हो नि, फरक छ र छैन नि। अब इन्डेक्स हुन्छ, अब त्यसमा चाहिँ एउटा 0 पोइन्ट कतिको लागि भनेको छ 4 को लागि भनेको छ हैन, अर्को कतिको लागि भनेको छ 0.6 को लागि भनेको छ हैन। ल हेरौँ, अब 0.4 कसको नजिक छ 0.3 को पनि नजिक छ, 0.5 को पनि त्यति नै नजिक छ हैन।
0.6 कसको नजिक छ 0.5 को पनि त्यति नै छ 0.7 को पनि त्यति नै छ हैन भनेपछि अब यो दुईटाको लागि छुट्टै छुट्टै लिनु भन्दा हामीले इन्डेक्स चाहिँ सिधै यसलाई मान्दियौ के 0 मान्दियौ हैन अनि यो -1 -2 गर्दियौ हैन यो टेबल भन्छ है उतातिर बाकी सबै हुन्छ सेम हुन्छ 1 2 हैन यो किन गर्यो भन्दाखेरि यो अब यो 0 मान्दाखेरि हामीलाई दुईटाको लागि काम गर्यो के यसले हैन गस ब्याकवर्डको लागि पनि गर्यो फरवर्डको लागि पनि गर्यो ल अब गस फरवर्ड लगाउँदाखेरि अब प्याटर्न कुन फलो हुन्छ यो x0 यो y0 हैन फरवर्डमा चाहिँ प्याटर्न पहिला तल त्यसपछि माथि हैन त्यसपछि तल त्यसपछि माथि हैन यो प्याटर्न फलो हुन्छ हैन यदि गस हामीले गस फरवर्डमा चाहिँ यो हैन फर्मुला त अलिअलि फरक त हुने भयो हैन p को भ्यालुमा यदि ब्याकवर्डमा चाहिँ कुन युज हुने भयो यो प्याटर्न माथि यो प्याटर्न हैन डबलले देखाउँछु है मैले यो चाहिँ फरवर्ड ब्याकवर्डको लागि ल एकचोटि निकालौँ त ल 0.4 को लागि निकालौँ अनि अर्को चाहिँ हामी पछि गरौँ ल अनि x = for x = 0.4 ल यसमा p को भ्यालु कति हुन्छ x - x0 / h भनेको अब x कति छ अहिले 0.4 x0 कति मानेको छौँ हामी अहिले 0.5 छ हैन त्यहाँ टेबल बनाउनुलाई यहाँ मेरो छुटेको छ यहाँ टेबल चाहिँ ड्र टेबल यहाँनिर आफै बनाउनु है त्यही टेबल हो ड्र टेबल हैन त्यही टेबल बनाउने हो इन्डेक्स राख्नु पर्यो हैन यहाँनिर कति हुने भयो 0.2 0.4 माइनस यो गर्दाखेरि -0.5 आउँछ हैन अब त केही पनि गाह्रो भएन अब युजिङ सर एकछिन पाउनु टेबल बनाउनु हो ल बनाउने हो त्यही टेबल हो माथिको खाली इन्डेक्स मात्र राख्ने हो अरु केही पनि हैन त्यही टेबल बनाउनु हैन माथि बनाएको टेबल नै हो अरु केही पनि फरक छैन अनि खाली यो इन्डेक्स चाहिँ यता इन्डेक्समा राख्नु पर्यो हैन इन्डेक्स चाहिँ यो 0 x0 y0 गर्दिनु अनि टेबल बनाइसकेले यो क्याल्कुलेसन गर्दै जाँदा हुन्छ है तलतिर म अहिले गर्छु ल टेबल त त्यही माथिको हेरेर गर्दा पनि हुन्छ माथि बनाउनु भएको होला हैन एकचोटी बनाउनु भएको छैन माथि त्यही हो टेबल है माथिको टेबल हो अनि यो इन्डेक्स मात्र राख्नु फर्मुला इन्डेक्स एउटै हुन्छ अनि कुन ब्याकवर्डको लागि न्युटन्स यसको लागि गसको लागि ब्याकवर्ड इन्डेक्स राख्दाखेरि दुईटैको ब्याकवर्ड फरवर्ड एउटै इन्डेक्स इन्डेक्स चाहिँ अब एउटै राख्यो भने हामीले अब फरक फरक राख्दा पनि हुन्छ हैन तर टेबल दुईटा बनाउनु पर्छ नि त्यसको लागि हैन जस्तो तपाईले इन्डेक्स फर जस्तो 0.4 र 0.6 को लागि त छुट्टै छुट्टै इन्डेक्स राखेर गर्यो भने त अनि दुईटा टेबल बनाउनु पर्ला त यदि छुट्टै राख्यो नि पर्यो मैले चाहिँ एउटै राखेँ के एउटै टेबलबाट गर्नु परोस् भनेर फरक त्यो पनि पाइन्छ त्यसरी एक्जाममा जस एउटै गर्यो भने सजिलो एउटै गर्यो भने सजिलो होला भनेर गर्यो के नत्र फरक गर्दा पनि झन् हुन्छ हैन टेबल चाहिँ दुईटा बनाउनु पर्छ क्याल्कुलेसन छोटो हुन्छ हैन अब कुरा त्यही त हो नि एउटै कुरा हो टेबल फेरि थप्नु भन्दा बरु हामीले यही इन्डेक्सलाई नै सेम राख्दिनु हैन नत्र के गर्नुपर्छ यसको लागि छुट्टै टेबल चाहियो यसको लागि छुट्टै टेबल चाहियो हैन त्यसमा पनि टाइम जान्छ हैन बरु त्यो भन्दा हामी के गरौँ एउटै इन्डेक्स राखौँ दुईटै निकाल्न मिल्छ त्यसबाट हैन किनभने यो त बराबर छ नि त डिफरेन्स छ त्यसैले एउटा राखेको है फरक राखेर गर्दा पनि पाइन्छ बराबर डिफरेन्स नभए बेला चाहिँ दुईटा टेबल बनाउनु पर्ला र हैन सर फरक बराबर छैन भने चाहिँ दुईटा बनाउनु पर्यो है यो चाहिँ क्वेशन पनि त्यही अनुसारले दिएको हो कि एउटै बनाउनु परोस् भनेर उले सोचेरै दिएको हो कि है युजिङ गस अब के हो त फरवर्डको लागि गरौँ है म फरवर्डको लागि त गर्छु तपाईहरुले चाहिँ घरमा अर्को ब्याकवर्ड भन्नुलाई फरवर्ड ल डाइरेक्ट भ्यालु राखौँ है अब त्यो यताउता नगरौँ ल f 0.4 हो है डाइरेक्ट र प्याटर्न अनुसार जाउँ है प्याटर्न जाँदाखेरि हाम्रो फर्स्टमा y0 हुन्छ हैन 2.73 हुन्छ हैन अब हेर्नु त्यहाँ हाम्रो इन्डेक्समा 0 कुनमा छ यो y0 भनेको यो छ हैन 2.73 छ होला हैन ल फरवर्डमा कुन प्याटर्नमा जान्छ रे पहिला तल जान्छ हैन p इन्टु p पनि गर्नु पर्यो नि त p कति छ अहिले -0.5 अब p इन्टु अब त्यो प्याटर्नमा हेर्ने 0.74 होला हैन प्याटर्नमा हेर्नु है 0.74 हो अब के हुन्छ यहाँ फर्मुलामा p इन्टु p -1 हुन्छ कि +1 हुन्छ -1 नै हुन्छ हैन p भनेको 0. p इन्टु p भनेको -0.5
p -1 हुन्छ के अरे हैन, -0.5 -1 हुन्छ हैन, डिभाइड बाइ कति हुन्छ 2 फ्याक्टोरियल हुन्छ हैन, 2 फ्याक्टोरियललाई 2 लेख्दिनु इन्टु अब प्याटर्नमा हेर्नु है कति छ 0.18 हैन। ल म यता लेख्छु है। अब p -1 भइसक्यो। अब यसमा हेर्नु है p + 2 p -2 हुँदैन, यसमा चाहिँ p + 1 हुन्छ अब हैन, त्यो फरक छ है न्युटन्स र यसमा। p भइहाल्यो, p -1 पनि भयो। अब p + 1 पनि हुन्छ है यसमा चाहिँ, p + 1 डिभाइड बाइ कति फ्याक्टोरियल 3 फ्याक्टोरियल भनेको 6 हुन्छ हैन, 3 × 2। अब इन्टु कति हुने भयो प्याटर्नमा हेर्दै जाने 0.18 भइसक्यो। अब -0.05 होला हैन। अब एउटा अझ एउटा बाँकी रह्यो हैन, प्लस 0.p भइहाल्यो, यो p - 1 भयो, p + 1 पनि भयो। अब कति आउँछ नयाँ p - अब 2 थपिन्छ हैन, p - 2 p भनेको 0 -2 थपिन्छ इन्टु अब प्याटर्न पछाडि कति छ लास्टमा -0.04 छ हैन। तल कति हुन्छ 4 फ्याक्टोरियल हैन, 4 फ्याक्टोरियल भनेको कति हो 24 हैन, 4 × 3 × 2। ल अब यो हिसाब गरौँ है क्याल्कुलेटरमा कति आउँछ 2.7 कसैको आएको भए भन्नु है मलाई कति आयो। 2.297 कति 2.297 आयो सर। मैले पनि मैले गर्दाखेरि पनि अघि त्यति आयो 2.297 हो। ल यो आएन भने कसैले चाहिँ क्याल्कुलेसनहरु फेरि हेर्नु होला है। अब यहाँ दुईटा बाँकी रह्यो, त्यो अब घरमा गर्नु है। अब एकचोटि ब्याकवर्डको चाहिँ अब फर्मुला थाहा छँदैछ हैन, प्याटर्न पनि त्यहाँ छ हैन, त्यही प्याटर्नमा जानु अनि फर्मुला चाहिँ अब त्यही अनुसार राख्नु है ब्याकवर्डको, अनि कति आउँछ हेर्नु हैन। अब 2.29 ठिक छ कि छैन भनेर हेर्नलाई माथि हेर्नु, मिल्यो कि मिलेन। 2.29 ठिकै हो हैन, 2.73 र 3.47 को भित्र पर्यो भनेपछि ठिक छ हैन। अब यसको बाँकी जुन बाँकी छ त्यो चाहिँ अब आफै गर्नु है, आफै गरेर अनि चेक गर्नु है ठिक छ कि छैन भने। केही कन्फ्युजन छ यसमा? यसलाई हामीले फरक टेबल बनाएर पनि गर्न सकिन्छ है यदि यो क्याल्कुलेसन छोटो बनाउन मन छ भने हैन। तर एउटा कुरा त एउटै हो नि, फेरि टेबल दुईटा बनाउनु पर्यो अनि क्याल्कुलेसन छोटो भएर मात्र के हुँदैन हैन। त्यसैले मैले चाहिँ अब एउटै इन्डेक्स राखेर दुईटै बनाएको है। केही कन्फ्युजन छ यसमा? छ भने के सोध्दा हुन्छ है। फर्मुलाहरु चाहिँ मजाले गर्नु है, प्र्याक्टिस गर्नु, अनि नत्र भने त्यहाँ बिर्सिन्छ के। एउटा जस्तो सिमिलर टाइपको छ फर्मुला अनि गाह्रो हुन्छ के। कोही एउटा मेथडमा अर्को फर्मुला लगाइदियो भने मिस्टेक हुन्छ। ल अब आज कस्तो 0.6 को लागि पनि मिल्छ, आन्सर त त्यति नै आउँछ। तर यहाँ सुइटेबल मेथड भनेको छ, त्यही भएर उसले चाहिँ हामीहरुको चेक गर्न खोजेको के यसको सबै आउँछ कि आउँदैन भनेर सबै मेथड है। त्यसैले यस्तो टाइपको क्वेशन दिएको है। उसको इन्टेन्सन के हो भन्दाखेरि यिनीहरुलाई सबै फर्मुला आउँछ कि आउँदैन फरक फरक टाइपको भनेर हैन। आन्सर त यो फरवर्डबाट यो लास्टको ब्याकवर्ड निकाल्दा पनि थोरै फरक मात्र आउँछ कि, खासै धेरै फरक आउँदैन हैन। यो न्युटन फरवर्ड युज गरेर हामीले 0.4 को निकाल्दा पनि धेरै फरक आउँदैन है। यो निकाल्दा पनि पाइन्छ, 0.4 निकाल्न पनि पाइन्छ। ब्याकवर्ड युज गरेर यो 0.6 निकाल्न पनि पाइन्छ है, न्युटन्सको मात्र युज गर्न मन छ भने। तर उसको इन्टेन्सन चाहिँ के हो भन्दाखेरि स्टुडेन्टलाई सबै फर्मुलाहरु याद छ कि छैन भनेर उसले यस्तो टाइपको क्वेशन बनाएको हो जस्तो लाग्छ है मलाई हैन। तर पाइन त पाइन्छ, त्यो गर्दा पनि तपाईहरुको खासै काट्दैन होला मार्क्स। त्यो 0.4 लाई हामीले न्युटन्स फरवर्डबाट गर्न पाइयो हैन, 0.6 लाई हामीले न्युटन्स ब्याकवर्डबाट हैन। तर अब इन्टेन्सन त्यस्तो होला जस्तो लाग्छ मलाई चाहिँ। ल ठिकै छ, अब यो यसरी गर्नु हैन। ल आज जब टाइम पनि भयो, ल अब अर्को दिन चाहिँ अब एउटा बाँकी छ लास्ट इन्टरपोलेसन, एउटा लास्ट छ त्यो हेरौँ है। त्यो खासै इम्पोर्टेन्ट छैन, तैपनि अब कोर्समा भएपछि हेर्नु पर्यो हैन। यसमा त केही छैन नि कन्फ्युजन है। ल म यो चाहिँ अब उसमा अपलोड गर्दिन्छु है पछि। अब क्वेशनहरु जति पनि त्यो बुकमा छ हैन, बुकमा हेर्दै जानु अनि सबै प्र्याक्टिस गर्नु पर्दैन। एक दुईवटा चाहिँ आफूले मजाले प्र्याक्टिस गर्नु पर्यो है, धेरै गर्नु पर्दैन है। ल आजलाई अब यति नै गरौँ ल।